लिएका छौँ। पुनः एकचोटि काठमाडौँ विश्वविद्यालय प्राध्यापक सङ्घको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र त्यसपछि हाम्रो प्राध्यापक सङ्घको सभापति प्राडा विवेक बरारको तर्फबाट चाहिँ मैले सबै सर म्याडमहरूलाई स्वागत गर्न चाहेँ र एकदमै महत्त्वपूर्ण र धन्यवादको पात्र हाम्रो जीवक वज्राचार्य सर हुनुहुन्छ। यो सबै प्रोग्रामको कोअर्डिनेसनहरू मिलाउनमा भूमिका खेल्नु भएकोमा र सभापतिको अनुमतिले म यो आजको कार्यक्रम चाहिँ अगाडि बढाउनको लागि जीवक सरलाई आग्रह गर्न चाहन्छु। जीवक सर, धन्यवाद। ओके, थ्याङ्क यू विकास सर। सर हामी अहिले लाइभमा छौँ फेसबुकमा, सो इट्स अराउन्ड मोर देन 100। अहिले पार्टिसिपेन्ट हामी अराउन्ड 62 जना छौँ। So without delaying anymore, let's have Professor Dr. Manish sir. So currently he's a Dean of the School of Engineering, and Dr. Manish is a professor of Kathmandu University, Nepal, who holds a PhD in e-government from the Korea Aerospace University, South Korea, and also hold a postdoctorate from the same university. So sir, platform is for you, sir. Thank you very much, Jivak sir. Thank you very much. सबै सर म्याडमलाई म नमस्कार गर्न चाहन्छु र विशेष गरी हाम्रो वेद काफ्ले सर, यो राति भए तापनि जापानबाट जोडिनु भएको छ, सरलाई पनि स्वागत गर्न चाहन्छु सर। र सर म स्लाइड शेयर गर्न पाउँछु सर? हजुर सर, प्लिज सर। हजुर म स्लाइड हजुर So once again, we are from the KUPA, organizing the strategies for effective online teaching and learning, and currently we are also live from the KUPA home Facebook page. So Manish sir, you are on okay sir, sure. And again, this is to inform you all that we are going to have the 15-minute time allocation for each of the key speaker, and then after we are going to have the Q&A sessions in collective way. So Manisa, we can see your slide. Okay, for you. Thank you. Please let me know. If the slide doesn't move, please let me know. Slide move by nobody. Thank you very much, everyone. So thank you very much, KUPA, for providing me an opportunity to share my thought on the strategy for effective learning. अब यो भन्दै जाँदाखेरि यो चेन्ज भयो स्लाइड? हामी स्टिल फर्स्ट स्लाइडमै छौँ सर। ए हो, त्यो यो ओके, म यसरी नै जान्छु त्यसो भए। हजुर सर। हजुर, माई अन्डरस्ट्यान्डिङ अब स्ट्राटेजी भन्ने बित्तिकै मेरो अन्डरस्ट्यान्डिङ स्ट्राटेजीमा के होला भन्दाखेरि इट इज द प्लानिङ अफ सो मेनी थिङ्स, ह्युमन रिसोर्स, फिजिकल रिसोर्स, र मेक अ प्लान फर द अफ एक्सन। तर स्ट्राटेजी भन्ने बित्तिकै देयर सुड बी द मिसन एन्ड भिजन। तर हाम्रो मिसन कता छ अनलाइन लर्निङको, अथवा अहिले फेरि हामी चाहिँ कुराहरू गरिरहेछौँ, अहिले वेबिनार फेरि गर्न थालेका छौँ हैन, यो हामीले किन कहाँ चाहिँ हामीले चुक्यौँ, म त्यहाँबाट म सुरु गर्छु म 1 वर्षको अनुभवमा। र अब फेरि वाइ आर वी डिस्कसिङ इट अगेन भन्दाखेरि बिकज वी नेभर ट्राई टु फाइन्ड द रुट्स अफ डिजिटल लर्निङ सिस्टम्स। हामीले कोरोनाको महामारी भयो, ल अनलाइनमा जाने भन्यौँ, अनलाइन भने के भन्दाखेरि कि त जुम बन्यो, कि त मिट बन्यो, कि त टिम बन्यो, ल त्यसै गरी जाने भन्यौँ। त्यसको रुट्स अफ द डिजिटल लर्निङ सिस्टमको बारेमा हामीले कहिले पनि गम्भीर नभएको कारणले 1 वर्ष बितिसक्दा पनि हामी त्यही कुरामा अल्मलिएका छौँ जस्तो मलाई लाग्छ। यो कुरालाई म राखेर अब टाइम 15 मिनट भएकोले अलिकति म फास्ट पनि जान्छु। र सडन कुराहरू पेन्डेमिकले एउटा के फ्याक्ट हामीले देखाइदिएको छ भन्दाखेरि यो अघि चाहिँ जीवक सरले भन्नुभयो अनलाइन लर्निङ भन्ने तापनि, भर्चुअल लर्निङ भन्ने तापनि, डिजिटल लर्निङ भन्ने तापनि, डिस्टेन्स लर्निङ भन्ने तापनि इट इज रिक्वायर्ड बट विथ एनफ प्रिपरेसन एन्ड चेन्ज माइन्ड सेट। यदि माइन्ड सेट यदि चेन्ज भएन भने हामीले जतिसुकै कुरा गरे तापनि हामी चाहिँ डेस्टिनेसनमा पुग्न सक्छौँ अथवा राम्रो स्ट्राटेजिक प्लान बनाएर अगाडि बढ्न सक्छौँ जस्तो मलाई लाग्दैन। र म पहिले पनि भन्ने गरेको छु कि हामीले विदाउट प्रिपेरेसन यदि हामी डाइरेक्टली इफ यु जम्प टु द भर्चुअल लर्निङ, सो द्याट विल बी मोर डिजास्टर देन कोभिड-19। कोभिड-19 भन्दा पनि डिजास्टर हुन्छ, त्यो कुरा हामीले बुझ्नुपर्छ। र यो अनलाइन लर्निङ अब मेरो विचारमा इट इज नट द फाइनल सोल्युसन। हामीले अनलाइन लर्निङमा अथवा भएको कन्टेन्ट्सहरूलाई चाहिँ अनलाइनको माध्यमबाट विद्यार्थीहरूमा प्रस्तुत गर्नुभन्दा पहिले पनि हामीले चाहिँ
के सोच्नुपर्छ भने वाइ डोन्ट वी मेक अ डिजिटल इकोसिस्टम, किनभने हामीले हाम्रो अहिलेको टार्गेट भनेको डिजिटल नेटिभ्सहरू हो, बिकज फर देम द टेक्नोलोजी इज नट द टेक्नोलोजी एट अल। उनीहरू चाहिँ टेक्नोलोजी फ्रेन्डली भएको हुनाले अथवा डिजिटल नेटिभ भएको हुनाले उनीहरूको लागि हामीले डिजिटल इकोसिस्टममै जानुपर्छ जस्तो मलाई लाग्छ। र अब फ्यु क्वेसन्स, लेट स्टार्ट फ्रम द फ्यु क्वेसन्स अर फ्याक्ट पनि। हामीले अहिले पनि अनलाइन एजुकेसनको बारेमा राम्रो बुझेका छौँ कि छैनौँ भनेर एक सेकेन्ड चाहिँ, अथवा एक सेकेन्ड त नभनौँ, 30 सेकेन्ड भोतले हेऱ्यो भने हामी अल्मलिन्छौँ। किनभने मेरो विचारमा अहिलेको एजुकेसन सिस्टमलाई नै अनलाइनमा जाने त्यो अनलाइन एजुकेसन होइन, किनभने अनलाइन एजुकेसन त कोभिड-19 भन्दा पनि पहिले थियो नि। ओपन युनिभर्सिटी थियो इस्ट एसियामा, जस्तो जापान कोरियामा चाहिँ भर्चुअल युनिभर्सिटी भन्ने छ, डिजिटल युनिभर्सिटी भन्ने पहिलेदेखि पनि थियो। लन्डन ओपन युनिभर्सिटी थियो, हामी छिमेकी राष्ट्र इन्दिरा गान्धी ओपन युनिभर्सिटी त्यहाँ थियो, डिस्टेन्स लर्निङको मोडहरू थियो। तर अहिलेको अनलाइन अलिक फरक छ, त्यो कुरो हामीले चाहिँ बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने यो एजुकेसन, यो जुन कोरोना भाइरस आउनुभन्दा अगाडिको एजुकेसन र पछाडिको एजुकेसनमा चाहिँ धेरै नै फरक भएको हुनाले त्यो फरक कहाँ छ भन्ने कुरालाई चाहिँ पहिलाएर नै हामी अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। र अब कसरी यसलाई चाहिँ गर्ने र कसरी विल एड्रेस द च्यालेन्जेस भन्दाखेरि हाम्रो विद्यार्थीहरू नै हुन्छन्। किनभने हाम्रो विद्यार्थीहरू पनि गत वर्ष पनि अचानक लकडाउन भएर घरमा बसेर मारमा परेका थिए। हाम्रा साथी चाहिँ भनौँ न शिक्षकहरू पनि सबै 81 घरमा बस्नु पर्दाको पीडा अहिलेसम्म हामी बिर्सेका छौँ र फेरि अहिले त्यस्तो भइरहेको छ। र अब त्यसले गर्दाखेरि यी सबै कुराहरू चाहिँ हामीले विचार गर्नुपर्छ जस्तो मलाई लाग्छ। र क्रिटिकल थिङ्किङ स्किल इज मोर इम्पोर्टेन्ट देन टेक्नोलोजी बेस्ड स्किल भनेर छ अहिले चाहिँ, स्पेसली यो पोस्ट कोरोना इरा अथवा अहिले कोरोनाको सेकेन्ड वेभ जुन आइरहेको छ अहिले, त्यसमा चाहिँ क्रिटिकल थिङ्किङ स्किल इज मोर इम्पोर्टेन्ट। र यसलाई पनि हामीले चाहिँ अलिकति इम्बेडेड गर्नुपर्छ जस्तो मलाई लाग्छ। र समष्टिमा भन्दाखेरि अहिले अनलाइनमा जाने भन्दा पनि अहिलेको एजुकेसन सिस्टमलाई रिवायर नै गर्नुपर्छ, रिजुभुनेट नै गर्नुपर्छ, रिस्ट्रक्चरै गर्नुपर्छ। किन भन्दाखेरि यो अहिलेको अनलाइन भनेको अलिक फरक छ, त्यो फरक हामीले चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। त्यही फरक नबुझेकोले फेरि हामी 1 वर्ष बितिसक्दा पनि अहिले पनि हामी चाहिँ टकहरू गर्दैछौँ अथवा वेबिनारहरू गर्दैछौँ, यसको बारेमा अहिले पनि हामी बुझ्न कोसिस गर्नु नराम्रो त होइन, तर हामीले चुकेको कुराहरूलाई चाहिँ हामीले अलिकति चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। र टेक्नोलोजी त प्रब्लम हुँदै नै हुँदैन, किनभने त्यहाँ चाहिँ यदि हामीले चाह्यो भने त्यहाँ 100 अफ चाहिँ लर्निङ म्यानेजमेन्ट सिस्टम चाहिँ अभाइलेबल छन्। त्या टेक्नोलोजीलाई हामी किन्न सक्छौँ। इट क्यान बी ब्रड बरोड, इट क्यान बी युज, देयर इज नो प्रब्लम। टेक्नोलोजीको त प्रब्लमै छैन। अब अहिले भयो नि हाम्रो विकास सरले भन्नुभयो हामी मोबाइल ल्यापटप र ट्याब्लेट हुँदैमा अनलाइनमा जाने अथवा अनलाइन पुग्यो, हाम्रो इन्फ्रास्ट्रक्चर पुग्यो, हामीसँग ट्याब्लेट छ, हामीसँग ल्यापटप छ, पुग्यो भन्ने होइन। हामीसँग कनेक्टिभिटी छ, पुग्यो। त्यसको माइन्डसेटै चेन्ज छ, त्यसको फिलोसफी नै चेन्ज छ। त्यो फिलोसफीमा हामीले चाहिँ हिट गर्नुपर्छ मलाई जस्तो लाग्छ। र यसै गर्दाखेरि अब हामीले एनफ प्रिपरेसन के गरौँ त? अब हेरौँ, अब अहिले मैले भने एजुकेसनमा जब अनलाइनमा हामी जाने भनिसकेपछि have we done enough preparation भन्ने सोचौँ त। 1 वर्ष अब अलिअलि कोरोना मात्रबाट हामीले बिर्स्यौँ, अब कोरोना आउँदैन भने, जब कि कोरोनाको सेकेन्ड वेभ आउँछ है भनेर प्रेडिक्सन हुँदा हुँदै पनि वी इग्नोर द फ्याक्ट, वी इग्नोर द रियालिटी। र हामीले कहाँ चुक्यौँ? अब त्यो चुक्यो भने कारण के भने मैले नेगेटिभ डिस्करेज गर्ने खोजेको होइन, अब नचुक्यौँ। हामीले मेन स्टक होल्डर्सलाई नै आइडेन्टिफाई गरेनौँ, स्टुडेन्टलाई आइडेन्टिफाई गर्न सकेनौँ, हामीले टिचर्सहरूको के छ उहाँहरूसँग हामीले इन्टरेक्सन गरेनौँ, प्यारेन्ट्सलाई हामीले सोधेनौँ वेदर दे आर इकोनोमिकली अर मेन्टली रेडी फर अनलाइन एजुकेसन अर नट, वेदर त्यहाँ चाहिँ कुनै अप्ठ्यारो छ कि के छ भन्ने कुरा हामीले सोधेनौँ। जबकि अरू देशमा त्यो सोधिएको थियो, प्यारेन्ट्सलाई पनि सोधिएको थियो, टिचर्सलाई पनि सोधिएको थियो, र इभन विद्यार्थीहरूसँग पनि सोधिएको थियो। अब त्यो नगरौँ जस्तो मलाई लाग्छ, किनभने यो अहिले टिचर्सको पनि रोल चेन्ज भएको छ, स्टुडेन्टको पनि रोल चेन्ज भएको छ, इभन प्यारेन्ट्सको पनि रोल चेन्ज भएको छ। केमा भन्दाखेरि यो जुन अनलाइन एजुकेसन स्पेसली ड्युरिङ दिस पेन्डेमिक, त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। र अबको एजुकेसनको कुरा गर्दाखेरि अब यहाँ एजुकेसनको प्रोफेसरहरू त हुनुहुन्छ, म त एउटा प्रविधिको विद्यार्थी मात्रै हो, तर मैले जस्तो हेर्दाखेरि हामीले प्रब्लम सल्भिङ स्किल्स चाहिँ अब
त्यो बारेमा हामीले अलिकति चाहिँ ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। यो मैले के पोटेन्शियल अफ टेक्नोलोजी र त्यो टेक्नोलोजीको पोटेन्शियल युज गरेर हाम्रो विद्यार्थीहरूलाई प्रब्लम सल्भिङ स्किलमा कसरी चाहिँ च्याम्पियन बनाउने अथवा चाहिँ राम्रो बनाउने त्यतातिर चाहिँ ध्यान दिनुपर्छ लाग्छ। र अहिले के भनेको छ भने टेक्निकल स्किल मात्रै भयो भने चाहिँ एनअफ छैन। अहिले पेन्डेमिकमा हिजो मात्रै मैले एउटा चाहिँ के अरे युनिभर्सिटी ज्ञान कमिसन एउटा साउथ अफ्रिकाको रिपोर्ट पढ्दाखेरि जोहान्सबर्ग र केप टाउनको राम्रो युनिभर्सिटीहरूमा को पास आउट भएका 60% ग्रेजुएट्सहरूको स्किल कम्पेयर गर्दाखेरि उनीहरूमा चाहिँ ल्याक अफ स्किल्स देखियो अरे, स्पेसली आफ्टर कोभिड-19 भनेपछि उनीहरू सिरियस भइसके। यो चाहिँ 60% हाम्रो ग्रेजुएट्सले दे आर नट गेटिङ अ गुड जब भन्ने बित्तिकै दे समथिङ रङ। मतलब के भन्दा एउटा चाहिँ सफ्ट स्किल सुड बी इम्बेडेड भनेर उनीहरूले एउटा चाहिँ प्रिलिमिनरी रिसर्चमा पनि आइडेन्टिफाई गरेको हुनाले त्यो पनि मैले सेयर गर्न खोजेँ। र त्यसपछि अब टेक्नोलोजी युज गर्नै पर्छ। टेक्नोलोजीबाट हामी भाग्न सक्दैनौँ, हामीसँग विकल्पै छैन। वी हेभ नो अप्सन एट अल। अहिले अलि के अरे पेन्डेमिक महामारीमा पिकमा पुग्ला, पछि फेरि स्लो डाउन होला। स्लो डाउन हुने बित्तिकै अब महामारी गयो भन्ने नै होइन। अब चाहिँ हामीले त्यो त्यतातिर चाहिँ स्ट्राटेजिक त्यतातिर जानुपर्छ जस्तो मलाई लाग्छ। र अब यो कोभिड-19 को च्यालेन्जेस त धेरै नै अहिले मैले भने, अब टाइम भएकोले अलिक फटाफट भन्नु पर्ला जस्तो। अब हामीले वाट टु टिच, वाट सुड स्टुडेन्ट लर्न भन्ने कुरामा पनि गर्नुपर्छ। सिम्पली अहिलेको भएको कुरालाई डिजिटाइज गरेर डिजिटलाइजेसन गरेर खालि हामीले अनलाइनको माध्यमबाट पढाउने मात्रै होइन। त्यहाँ फेरि त्यो भनेको के जङ्क फुड खाने भने जस्तो, मोमो थुक्पा पिज्जा खाने भने जस्तो कहिले कहिले भोक लाग्यो भने ठिक छ, तर हाम्रो दाल भात तरकारी नै ठिक हुन्छ। पछि द्याट हेज टु बी थट भेरी सिरियसली जस्तो मलाई लाग्छ। र अब यो हेर्दाखेरि यही हो, फेस टु फेस लर्निङ जति राम्रो त हुँदैन, तर अब के गर्ने, वी हेभ नो अप्सन। र पेन्डेमिक हुने बित्तिकै यसले चाहिँ नर्मलबाट एबनर्मल जान्छ र डिजिटल लर्निङलाई हामीले आत्मसात गर्नै पर्छ। र वान्स भने मतलब के हो भने अबको स्ट्राटेजी के हुनु पर्यो भन्दाखेरि केवल हाम्रो काठमाडौँ विश्वविद्यालय मात्रै होइन, हाम्रो नेपालको सबै विश्वविद्यालयले साथसाथै भन्नु जापानको पनि कुरा गर्नुहुन्छ होला बेसलले। अब हामीले डिजिटल लर्निङ इकोसिस्टम हामीले बनाउनै पर्छ। त्यसमा दुई मात्रै छैन, किनभने अब अहिले भन्नु त्रिभुवन विश्वविद्यालयले पनि अनलाइनमा जाने निर्णय गरिसकेको छ। काठमाडौँ विश्वविद्यालयले पहिले नै निर्णय गरिसकेका थियो। त्यसो अरू विश्वविद्यालयले पनि अब अनलाइनमा जानैपर्छ भनेको हुनाले त्यो अनलाइनमा जानको लागि, त्यो स्ट्रेन्थको लागि डिजिटल लर्निङ क्यापासिटी चाहिँ हुनैपर्छ मलाई जस्तो लाग्छ। र त्यसपछि अब फेरि हामीले मैले बारम्बार के भनिरहेको छु भने वाट इज नट अनलाइन एजुकेसन। अहिले पनि मैले भने यो खालि एक्जिस्टिङ कन्टेन्टलाई मात्रै डिजिटाइज गर्ने होइन, तर हाम्रो च्यालेन्जिङ के छ भन्दाखेरि हाउ टु जम्प टु द अनलाइन एजुकेसन फ्रम द करेन्ट एजुकेसन सिस्टम विथ न्यू पेडागोजी। अहिले पनि कुरा आएको थियो, जीवक सरले निकाल्नु भएको थियो। न्यू पेडागोजीको हामीले एक्सप्लोर गर्नै पर्छ। स्ट्राटेजी भनेको त्यहाँबाट सुरु हुनुपर्छ जस्तो मलाई लाग्छ। र अब टेक्नोलोजीको विकल्प छैन, किन टेक्नोलोजीले नै हामीले ड्राइभ गर्ने हो। Learning, teaching. Learning without technology is not possible. Not possible at all. त्यो कुरो एउटा ध्रुव सत्य हो। अर्को टिचिङमा पनि अब टेक्नोलोजी प्रयोग नगरिकन हामीले अगाडि बढ्न सक्दैनौँ। हामी किन अल्मलिन्छौँ, किन टेक्नोलोजी टेक्निकल फोबियाबाट हामी ग्रसित छौँ, त्यो चाहिँ हामीले चाहिँ वी हेभ टु गेट इट अफ द्याट। र टेक्नोलोजी जस्तो भन्नु रिमोट मोनिटरिङ एन्ड इभ्यालुएसन पनि टेक्नोलोजीबाट गर्न सकिन्छ। र एआई बेस्ड यी सबै टेक्नोलोजी हामीले त्यसमा पारङ्गत हुनुपर्छ भन्ने खोजेको होइन, तर हामीले हाम्रो एजुकेसनको च्यालेन्जेसहरू आइडेन्टिफाई गरेर यी टेक्नोलोजीहरूलाई कसरी म्यापिङ गर्न सक्छौँ भन्ने कुराको एक्सप्लोर अब हामीले गर्नै पर्छ। हाम्रो कुनै विकल्पै छैन। त्यो कुरो पनि हामीले चाहिँ बुझ्नु पर्छ जस्तो लाग्छ मलाई। अब यसलाई अलिकति स्किप गर्छु। र अर्को वान अफ द बिग च्यालेन्जेस अहिले कोभिड-19 मा के छ भन्दाखेरि अहिले पनि मैले भने students need and want to feel that they belong to an institution even though they may not physically see each other. र च्यालेन्जिङ छ। र दे आर द पार्ट अफ सोसाइटी भन्ने कुराको कन्भिन्स कसरी गराउने भन्ने कुरो चाहिँ हामी सम्पूर्ण शिक्षकहरूलाई अर्को च्यालेन्ज छ। किनभने उनीहरू खालि अनलाइनबाट अथवा चाहिँ भर्चुअल एजुकेसनबाट अथवा डिजिटल लर्निङको मेकानिजमबाट उनीहरूले लर्न गर्दाखेरि तिमीले सिकेको कुरोहरू अल्टिमेट यु हेभ टु सो, यु हेभ टु सर्भ टु द कम्युनिटी। सोसाइटी इज एक्सपेक्टिङ समथिङ मेडिकल फ्रम यु भन्ने कुरो पनि हामीले कसरी कन्भिन्स गराउनु पर्छ। द्याट इज एन्ड द च्यालेन्जेस
that also has to be induced in the strategy जस्तो मलाई लाग्छ र प्रायोरिटी एरियामा चाहिँ के होला भन्दाखेरि पहिलो स्ट्र्याटेजी 0 मेरो कवि सकिनला स्ट्र्याटेजी 0 मा माइन्डसेट चेन्ज हुनुपर्छ माइन्डसेट चेन्ज नभइकन हामीले जतिसुकै हामीलाई चाहे एडीबी हो चाहे वर्ल्ड बैंक हो चाहे युरोपियन युनियन हो चाहे कोइका जाइका जसले पनि ल सबै म बुझाइदिन्छु तिमीलाई के रे ब्यान्डविड्थ पनि म्याक्सिमम दिन्छु हरेक स्टुडेन्टलाई ट्याब्लेट दिन्छु नो प्रब्लम भने पनि until unless we change our mindset that infrastructure will do no work at all त्यो एउटा कुरो त्यो स्ट्र्याटेजी 0 मा मैले राखेको छु त्यसपछि हाई परफर्मिङ डिजिटल एजुकेसन इकोसिस्टम चाहिन्छ किनभने इकोसिस्टम नभइकन अहिले मैले भने उदाहरण दिए फास्ट फुड र चाहिँ हाम्रो नर्मल फुड भने जस्तो र डिजिटल क्यापासिटी प्लानिङ एन्ड डेभलपमेन्ट हामीलाई चाहिँ चाहिन्छ हामी स्टुडेन्टलाई दिनुपर्छ टिचरलाई दिनुपर्छ एडमिनिस्ट्रेटिभ स्टाफलाई दिनुपर्छ यी कनेक्टिभिटीहरु भन्ने कुरोको त यो साधारण कुरा नै हो अब त्यसपछि अनि अर्को एउटा के चाहियो भन्दाखेरि हामीसँग सबै विश्वविद्यालयहरुमा अथवा हाम्रो जुन काठमाडौँ विश्वविद्यालयमा 7 वटा स्कुल छ त्यस्तै अरु विश्वविद्यालयहरुमा पनि फ्याकल्टीहरु छ हरेक फ्याकल्टीमा एउटा रेकर्डिङ स्टुडियो चाहिन्छ किनभने हाम्रो जियोग्राफिकल टेरेन हेर्दाखेरि हरेक ठाउँमा कनेक्टिभिटी राम्रो हुन्छ भन्ने छैन तर हाम्रो मात्र प्रब्लम होइन रहेछ बाहिर विकसित राष्ट्रमा पनि कहिले चाहिँ वेबिनार गर्दाखेरि आई एम सरी फर द इन्टरप्सन भनेर आइरा हुन्छ भनेपछि यो वर्ल्ड वाइड नै हो हामी मात्र हाम्रो देशमा इन्टरनेट खत्तम छ भन्ने एउटा हाम्रो बानी मात्र आयो हो इभन मैले चाहिँ अब कहिले चाहिँ जापान र कोरियासँग कुरा गर्दा पनि उनीहरुको इन्टरप्सन आइरहन्छ द्याट शुड नट बी द एक्सक्युज र त्यो रेकर्डिङ स्टुडियोले असिन्क्रोनस मोडमा जान हामीले सजिलो हुन्छ त्यसले गर्दा त्यो कुरा हामीले विचार गर्नै पर्छ र त्यसपछि अर्को चाहिँ फाइनल स्ट्र्याटेजी के भने डिजिटल स्किल चाहिन्छ अब हामीलाई र त्यो डिजिटल ट्रान्सफर्मेसनको लागि डिजिटल स्किल चाहिन्छ र यो कुरो पनि हामीले चाहिँ स्ट्र्याटेजीमा राख्नुपर्छ जस्तो मलाई लाग्छ र भन्दाखेरि अब फाइनली अब लर्निङ हाउ टु लर्न एडप्टिङ इन चेन्जिङ इन्भाइरोमेन्ट एन्ड चेन्जिङ द रोल एज पर द निड आर द वान अफ द बेस्ट सोल्युसन आफ्टर कोभिड-19 अथवा कोभिड-19 को अर्को फेजमा जस्तो लाग्छ हामीले विद्यार्थीहरूलाई हाउ टु लर्न सिकाउनु पर्छ अहिले मैले मिस गरेको अरे किन एजुकेसनमा वी नेभर टोल्ड आवर स्टुडेन्ट वी नेभर टट आवर स्टुडेन्ट हाउ टु लर्न हाउ टु एक्सप्लोर हाउ टु find the information from this Google or something like that search engine हामीले कहिले सिकाउनु नाउ वी हैव टु डु दैट वन र टेक्निकल सोशल स्किल पनि चाहिन्छ लाइफ लङ लर्निङ को लागि that also has to be introduced त्यसपछि अहिले मैले सुरुमा भनेको थिए लेट्स स्टार्ट फ्रम द स्क्रैच इफेक्टिभ सोलुसन भनेको त्यही हो बाहिर सर्फेसमा मात्र हैन वी हैव टु गो डाउन टु द रिभर हैन यदि गर्न सक्छ भने र देयर आर सो मेनी बेस्ट प्र्याक्टिसेस चाहिँ थाइल्यान्ड मलेसिया कोरिया सिंगापुर चाइना इभन जापानमा पनि बेस्ट प्र्याक्टिसेसहरु छ त्यो प्र्याक्टिसेसहरुलाई हामीले कपी गर्नु भन्ने खोजेको होइन लेट अस लर्न हाउ दे आर डुइङ राइट नाउ त्यो कुराहरु पनि हामीले गर्नुपर्छ जस्तो लाग्छ र लास्ट स्लाइड टेकको मेसेजमा पर्फेक्सन चाहिँ हामी नखोजौं हाम्रो के छ भने हामी गर्नुभन्दा अगाडि ओहो त्यो भयो त्यो नभए के गर्छौं भन्नेमा हामी चेतातिर छौं साइकल स्कुलमा ओहो साइकल लड्दै के गर्ने घोडा सिक्दा ओहो घोडाले पहिरोबाट धार पनि के गर्ने हामी वी स्टार्ट फ्रम द नेगेटिभ द्याट हैज टु बी स्टप्ड किनभने हामीले पर्फेक्सन अहिले खोज्नै हुँदैन अहिले हामी भन्दै गर्छौं कतिपय सर म्याडमहरुले पनि दुई रेस्पेक्ट भन्नुहुन्छ ल कहाँ इन्टरेक्टिभ पनि हुँदैन अब गर्नु पर्यो टेक्नोलोजीमा त्यति पोटेन्शियल छ कसरी म्याथमेटिक्स पढाउने कसरी इक्वेसन लेख्ने त्यहाँ सो मेनी टुल्स त्यो हामीले अपडेट गर्नु पर्यो र इट शुड नट बी ब्यारियर इन मुभिङ अहेड हामीले खाली सुरुमै चाहिँ बर्बाद हुन्छ भनेर सुरु गरे भने हामीले डेस्टिनेसनमा पुग्दैनौं तर हाम्रो विकल्पै छैन वी हैव टु गो फर दिस वन र अर्को मैले यो सेकेन्ड टेक होम मेसेजमा हामी कसरी अल्मलिएको छौं र किन पछाडी पर्यौं भन्दाखेरि मैले यो एउटा चाहिँ बेस्ट प्र्याक्टिसेसको टेक कोट गरेको त्यहाँ के हुँदो रहेछ भने सब्जेक्ट एक्सपर्ट र लर्निङ डिजाइनर दे सिट टुगेदर मेरो विषय यो हो भने उनीहरुले चाहिँ त्यसपछि अनलाइन कोर्सेस के बनाउँदै रहेछ जस्तो भन्नु कसैले चाहिँ ह्युम्यानिटिज पढाइरहनु भएको छ कसैले चाहिँ बिजनेस पढाइरहनु भएको छ कसैले चाहिँ टेक्नोलोजी सब्जेक्ट पढाइरहनु भएको छ भने त्यो एक्सपर्टलाई अनलाइनको कुराहरु चाहिँ धेरै नआउन सक्छ अथवा धेरै कम्फर्टेबल नहुन सक्छ त्यो लर्निङ डिजाइनरले चाहिँ एक्सपर्टको कुरा सुनेर ओके दिस इज द वे अफ गोइङ टुगेदर सो अनलाइनको फ्लेभर र सब्जेक्टको कन्टेक्स्टलाई चाहिँ कसरी मर्ज गर्ने भन्ने कुरो चाहिँ त्यसरी चाहिँ बाहिर चाहिँ त्यस्तो हुँदो रहेछ त्यो कुनै कठिनाइ छैन त्यसमा ठुलो केही गर्नु पर्दैन यसरी पनि हामी गर्न सक्छौं जस्तो लाग्छ तर मेरो के छ आग्रह सबै सर म्याडमहरुलाई र म अब डिन एज अ क्यापेसिटी अब डिनले पनि अब मैले पनि सोच्नु पर्छ कि
mindset change गरौँ. If we change our mindset, all the problems will be followed by the solution. यदि सुरुमै हामीले जानी कि नजानी गरे पनि हामी कहीँ जान पुग्दैनौँ. लडौँला केही छैन, घाउ लाग्ला, चोटपटक होला, but we put the medicines, but we should not stop going. Thank you very much. यसरी भन्ने म यति नै जीवक सर मैले thank you. Thank you, Manish sir, for providing us lots of information. It's a kind of ocean for us. Thank you once again, sir. So, colleagues, as highlighted by the Manish sir, exactly, digitization is not enough. However, we can't ignore technology. यो त साँचो कुरा हो. तर चाहिँ we really have to consider कि अब digital learning ecosystem कसरी बनाउने त, how we are going to address our hurdles. Main भनेको हाम्रो mindset कसरी change गर्ने, technophobia. हामीले कसरी how we are going to address, है. It's again depends on by context to context. Well, यति भन्दै thank you Manish sir. र म अलिकति के जानकारी जान्न चाहे. अहिले हाम्रो पार्टिसिपेन्ट्स 86 जना हुनुहुन्छ, तर फेसबुक लाइभमा अलिकति हामीसँग प्रब्लम भएको हुनाले चाहिँ हामीले फेसबुक लाइभ हामीले अफ गरेका छौं. तर चाहिँ विदिन द फ्यु आवर्स आजको सबै रेकर्डिङ सेसन चाहिँ वी आर गोइङ टु अपलोड इन द फेसबुक एज अ युट्युब. Okay, so without delaying anymore, we are very happy to welcome the second speaker, Dr. Ved sir. Currently, he is a research manager at the NCIT Japan, and he received a bachelor's engineering degree in electronics and electrical communications from Punjab Engineering College, India, and MS degree in computer science engineering from Seoul National University, and PhD in informatics from Grad University for Advanced Studies, Japan. And Ved sir is very renowned in the colleagues in Japan. I'm very impressed with his research and all those things. So Ved sir, the platform is for you. नमस्कार, धन्यवाद. सर्वप्रथम त मनिष सरलाई धेरै धेरै धन्यवाद. त्यसपछि यहाँ मैले चाहिँ अब मेरो पुरानो साथीहरुमा जीवक सर हुनुभयो, अनि विवेक सरसँग चाहिँ अलिकति हाम्रो फेरो परेको थियो, टोकियोमा भेट भएन, तर उहाँको नाम धेरै नै सुनेको छु. विकास सर हुनुभयो र अरु सरहरु पनि, सबै सरलाई म चाहिँ नमस्कार गर्न चाहन्छु. र मैले अलिकति पुरानो स्लाइड छन्, म स्लाइड देखाएर गर्न चाहन्छु. देखिन्छ देखिदैन भनिदिनुस् होला. ओके सर, या आउँदैछ जस्तो छ. स्लाइड आउँदैछ सर. देखियो? देखियो सर. हजुर, पर्फेक्ट सर. हजुर, मैले चाहिँ यो कन्टेन्ट अघि मनिष सरले प्रशस्तै मुद्दाहरू राखिसक्नुभयो हैन. माइन्डसेटका कुरादेखि लिएर, पोलिसीका कुरादेखि लिएर, हामीसँग टेक्नोफोबियाका कुरादेखि लिएर, र टेक्नोलोजी र यो टेक्नोलोजीलाई कसरी प्रभावकारी तरिकाले प्रयोग गरेर हाम्रो जुन अब्जेक्टिभ उद्देश्यहरूलाई परिपूर्ति गर्ने हो भन्ने नि अहिलेको हाम्रो यो सबै ध्यान चाहिँ केन्द्रित भएको छ. र मैले यो स्लाइड चाहिँ अलिकति पुरानो भएको हुनाले, जस्तै अहिले हामी के प्रयोग गर्छौं हैन, यो लर्निङ म्यानेजमेन्ट सिस्टममा यहाँ जापानमा के प्रयोग गरिन्छ, र यो सिलेक्सन गर्दाखेरि कुन क्राइटेरिया युज गरिन्छ, र अरु एजुकेसनका इश्यूज डिरेक्सनहरु के हुन् भनेर अलिकति यहाँ केही बुदा राख्न चाहन्छु, अनि त्यसपछि लास्टमा डिस्कसनमा जाइन्छ. अब लर्निङ म्यानेजमेन्ट सिस्टमका एक्जाम्पलहरु अब काठमाडौँ युनिभर्सिटीमा पनि सायद मुडल प्रयोग गरिन्छ होला. यो जापानमा चाहिँ धेरै जस्तो युनिभर्सिटीले मुडल प्रयोग गर्दा छन्, किनभने यो ओपन सोर्स हो र यसलाई आफ्नो युनिभर्सिटीको रिक्वायरमेन्ट्स अनुसार कस्टमाइज गरेर चाहिँ त्यो सिस्टम डिजाइन गर्न सकिन्छ. र मुडलको अर्को फाइदा के छ भने यो लोकल सर्भरमा राख्दा पनि हुन्छ र उनीहरुकै सर्भर, उनीहरुकै क्लाउड सर्भिस पनि हामी चाहिँ लिज गर्न सक्छौं. र यसका फाइदाहरू के छ भने नि सबै मटेरियल जुन हाम्रा लर्निङ मटेरियल हुन्छन् हामी एक ठाउँमा राख्न सक्छौं हैन, अनि एक्सेस कन्ट्रोल गर्न सक्छौं. विद्यार्थीहरुको अथोराइजेसन अथेन्टिकेसनका आधारमा चाहिँ एक्सेस कन्ट्रोल गर्न सकिन्छ. टेस्ट ग्रेडिङको फेसिलिटीहरु पनि छ. भनेको अर्थ के हो भने एउटा शिक्षकले गर्ने काम चाहिँ सम्पूर्ण सिस्टमले गर्न सकिँदो रहेछ. र यो प्लेटफर्म जस्तै 60% भन्दा बढी जापानिज युनिभर्सिटीले चाहिँ मोडल प्रयोग गर्दा छन्. र यो फ्लेक्सिबल एन्ड इजी टु कस्टमाइज, लट्स अफ फ्री प्लगइन्स आर एभाइलेबल. अनि मोबाइलमा पनि सानो डिभाइसमा पनि फ्रेन्डली, मोबाइल फ्रेन्डली एप्लिकेसनहरु एभाइलेबल छन्. अघि मैले भने अनुसार लोकल होस्ट गर्ने, लोकल सर्भरहरु आफैले मेन्टेन गर्ने हो कि
मुडल क्लाउड चाहिँ सब्सक्राइब गर्ने हो, त्यो अप्सन पनि हुँदो रहेछ। यो चाहिँ किन यस्तो यहाँ राखियो भनेदेखि जस्तै हाम्रो काठमाडौँ युनिभर्सिटीमा त हामीसँग प्रशस्तै सुपर कम्प्युटर क्षमताकै कम्प्युटर सर्भरहरू छन् होइन, तर अरू कलेजहरूमा नहुन सक्छ अथवा स्कुलमा नहुन सक्छ। त्यस्तो ठाउँमा चाहिँ यो मुडल क्लाउडको कन्सेप्टले कुनै सेन्ट्रलाइज्ड ठाउँमा जस्तै डिस्ट्रिक्ट लेभलमा हाम्रो एउटा सानो क्लाउड राखेर अरू स्कुलहरूलाई कलेजहरूलाई जोड्न सकिन्छ। अब गुगल क्लासरुम पनि हामीले धेरैले प्रयोग गरेकै हो, यो फ्री वेब बेस्ड एप्लिकेसन छ र अहिले हामी चाहिँ यसलाई चाहिँ के भन्यो भने ब्याकअपको रूपमा युज गर्दछौँ। र कुन टुल कतिखेर कसरी सिलेक्ट गर्ने त, किनभनेदेखि अनलाइन शिक्षा भनेको चाहिँ प्रभावकारी भएन भने यसले यो चाहिँ नकारात्मक दिशातिर जान्छ। जस्तै विद्यार्थीहरूलाई पढ्न मन नलाग्ने अथवा पोहोरसम्म फर्स्ट हुने स्टुडेन्ट चाहिँ यसपालि फर्स्ट हुन सकेन, किनभनेदेखि उसलाई अनलाइन शिक्षामा इन्ट्रेस्ट नै भएन। र त्यसको एउटा कारण चाहिँ के भन्दाखेरि इन्टरेक्टिभ भएन। टिचरले विद्यार्थीको अनुहार हेरेर पढाउन सक्नु भएन अथवा विद्यार्थीले पनि टिचरलाई त्यो आफूले बुझे नबुझेको कुराहरू चाहिँ बुझाउन त्यो एक्सप्रेस गर्न सकेन। त्यस्तो बेलामा के गर्ने? अब सबै विद्यार्थीहरूको फेस हेरेर पढाउने खालको इन्टरेक्टिभ चाहियो भनेदेखि सानो क्लासमा सम्भव छ, तर लार्ज क्लासहरूमा सम्भव छैन। त्यसमा चाहिँ वान वे नै भइरहेछ अहिलेसम्मको हेर्दाखेरि। तर नियर फ्युचरमा के छ भनेदेखि एआर भिआर अब अगमेन्टेड रियालिटी भर्चुअल रियालिटीका प्रोग्रामहरू हाम्रो एप्लिकेसनहरू विकास भइरहेछन् र उनीहरूले त्यस्ता एप्लिकेसनको प्रयोग गरेर हामी अलिक यो अनलाइन सिस्टमको एजुकेसन टिचिङ एन्ड लर्निङलाई चाहिँ बढी भर्चुअलबाट रियलको नजिक एमुलेसन गर्न सक्छौँ भन्ने मलाई लाग्दछ। र स्टुडेन्टको टेक्निकल नो हाउमा पनि भर पर्दो रहेछ क्या यो अनलाइन शिक्षाको प्रभावकारिता। अब कुनै स्टुडेन्ट चाहिँ अब पुरा टेक्नोफोबिया नभएर एकदम टेक्नो क्रेजी छन् भने उनीहरूका लागि अनलाइन शिक्षा चाहिँ राम्रो छ। निकै उनीहरू प्लग एन्ड प्ले गर्छन्, नयाँ एकाउन्टहरू सिर्जना गर्छन्, नयाँ प्लेटफर्महरू ट्राई गर्छन्। र टिचिङ मटेरियल अहिलेसम्म हामीले के गर्थ्यौँ भने बुक बेस्ड अथवा हाम्रो टेक्स्ट बुक बेसमा चाहिँ किताब पढाइन्थ्यो र पेपर बेस्ड एक्जामहरू हुन्थे। र त्यसले गर्दाखेरि विद्यार्थीहरूलाई अब अहिलेको जस्तो भिडियो हेरेर अथवा अडियो सुनेर अथवा स्लाइड मात्रै हेरेर त्यो त्यहाँ भएको कन्टेन्ट माइन्डमा लेखेर राख्न अथवा त्यसलाई सम्झिन मेमोराइज गर्न अथवा त्यसको त्यहाँभित्र भएको नलेजलाई चाहिँ एक्सट्र्याक्ट गर्न अलिकति यो हाम्रो लर्निङ प्याटर्नमा परिवर्तन भएको हुनाले केही समय चाहिँ अप्ठ्यारो भएको यहाँ जापानमा पनि महसुस गरेको छ र नेपालमा पनि हुन्छ यो पक्कै पनि। र जस्तै मलाई पनि लाग्छ यो म्याथमेटिक्सहरू भन्ने सब्जेक्ट चाहिँ टिचरले अगाडि ब्ल्याकबोर्डमा त्यो चकले लेखेर सिकाउँदाखेरि स्टुडेन्टले चाहिँ बढी प्रभावकारी तरिकाले सिक्छन्। त्यही म्याथमेटिक्सलाई हामीले साइड बनाएर यस्तो प्रोसेस छ भनेर बतायौँ भनेदेखि चाहिँ त्यो त्यति प्रभावकारी हुँदैन रहेछ। त्यसैले अब यो ब्ल्याकबोर्ड बेस्ड टिचिङ एन्ड लर्निङ र अहिलेको यो प्रेजेन्टेसन बेस्ड टिचिङ एन्ड लर्निङलाई कसरी मर्ज गर्ने, कसरी यिनीहरूलाई चाहिँ एउटा समायोजन गरेर प्रभावकारी बनाउने भन्नेतिर पनि अहिलेको प्रविधि चाहिँ केन्द्रित छ। र अब इन्टरेक्टिभ बनाउनलाई रियल टाइम अडियो भिडियो च्याटका आधारमा इन्टरेक्टिभ बनाउने हो या इन्टरेक्टिभ बनाउँदाखेरि कति स्टुडेन्टलाई स्ट्रेस हुन्छ भनेदेखि अफलाइन फोरम बुलेटिन बोर्ड इमेलका मार्फतबाट चाहिँ अब क्वेसन एन्सर गर्ने अथवा त्यसपछिको डिस्कसनलाई फेरि लाने। र अघि मनिष सरको कुरामा पनि आयो, प्रेजेन्टेसनमा पनि आइसक्यो कि स्कुलको इन्फ्रास्ट्रक्चर र टेक्निकल स्किल नबढाइकन हामी डिजिटल लर्निङमा जानै सक्दैनौँ। त्यसैले यसको लागि चाहिँ अब एउटा दीर्घकालीन सोच राखेर अलिकति प्रभावकारी तरिकाले प्लानिङ गर्नु अत्यन्त आवश्यक छ। र यो कुरो चाहिँ हाम्रो नेपालका लागि मात्रै होइन, इभन जापानका लागि पनि आवश्यक छ। जस्तै जापानमा अब मार्चमा यहाँ पहिलो लकडाउन भयो, इमर्जेन्सी हुँदाखेरि स्कुलहरूले केही कार्यक्रम गर्न सकेनन्, किनभनेदेखि स्कुलको पठन पाठन नहुनु कारण चाहिँ यिनीहरूको त्यस्तो यो डिजिटल सिस्टममा स्कुल लेभलमा गइसकेको थिएन। कलेजले चाहिँ सुरु गरे तर स्कुलले गइसकेको थिएन। अहिले यो तेस्रो फेजको लकडाउन सुरु हुँदैछ, यता सुरु भयो ओसाकामा। र त्यसमा चाहिँ सिटी अफिसले स्कुललाई अब डिजिटल लर्निङका लागि प्रयास गर्नु होला जति सक्दो भनेर इन्स्ट्रक्सन दिएको छ। यसको मतलब के हो भने यो 1 वर्षमा केही इन्फ्रास्ट्रक्चर लेभलमा अथवा टेक्निकल स्किल चाहिँ स्कुलहरूले बढाउन सकेका छन् र यो कुरो ब्याकग्राउन्डमा तयार गर्दै जानुपर्ने रहेछ। अनि टेलिकम्युनिकेसन सर्भिसको क्वालिटीको कुरो पनि आउँछ। जस्तै अघि मनिष सरले पनि भनिसक्नुभयो, अब यो
कतिको इन्टरनेट चाहिँ रिलायबल हो के हो भन्दाखेरि जस्तै जापानमा पनि बेला बेला हाम्रो यहाँ इन्टरनेट रोकिरहेको हुन्छ। अब कुन कतापट्टिको समस्याले थाहा भएन, अथवा मैले नेपालतिर कुरा गर्दा अथवा विदेशमा कुरा गर्दाखेरि हाम्रो इन्टरप्सन टाइम टु टाइम इन्टरप्सन हुन्छ र यसलाई हामीले नर्मल लिन थालिसकेका छौँ। यो डिजिटलमा केही समय यो हुन्छ, जापानिजहरूले सोगा नाइ भन्छन्, यो भनेको वी क्यानट सल्भ इन अ भेरी सर्ट टाइम भने जस्तो खालको हो। र यसलाई कम्प्लेन गर्नुको साटो यसबाट हुने जुन नकारात्मक प्रभाव हो त्यसलाई कसरी रिडक्सन गर्नेतिर हामी माइन्डसेट बनाउँदै जानुपर्ने हुँदो रहेछ। अनि अघि इभ्यालुएसनको कुरा आउँछ, यो टिचिङमा चाहिँ अनलाइनमा कसरी इभ्यालुएसन गर्ने भन्ने कुरा आउँछ। जस्तै ग्रेजुएट लेभलमा चाहिँ धेरै जसो क्विज खालका हुन्छन्, सर्ट आन्सर क्वेसन हुन्छन्, ठिकै छ। अन्डर ग्रेजुएट कोर्सको इभ्यालुएसन चाहिँ अब लेख्नुपर्ने हुन्छ, सब्जेक्टिभ कुराहरू हुन्छ, त्यसलाई कसरी इभ्यालुएसन गर्ने भन्ने चाहिँ समस्या सबैतिर छ। र अहिले धेरै युनिभर्सिटीहरूले चाहिँ केही न केही सोल्युसन निकालिरहेछन् यसको लागि। जस्तै सफ्टवेयरले नि त्यो एक्जामका क्वेसनहरू सेट गर्ने होइन, अनि स्टुडेन्टले गरेको हो नगरेको हो भनेर सफ्टवेयरले नि चाहिँ त्यहाँ पत्ता लगाउन सक्ने खालको एआई इम्बेडेड सफ्टवेयरहरू बजारमा उपलब्ध छन्। र फिजिकल ल्याबको कुरा आउँछ, जस्तै कम्प्युटर साइन्स, अब म कम्प्युटर साइन्सतिर भएको हुनाले प्रोग्रामिङहरूका होमवर्क चाहिँ सबै कम्प्युटर प्लेटफर्म बेस्ड गर्न सकिएको छ। अरू एक्सपेरिमेन्टहरू गर्नलाई, जस्तै अझ फिजिक्सको गर्नलाई अलिक गाह्रो होला, तर जुन डेटा एनालाइसिस गरेर गरिने एक्सपेरिमेन्ट हो त्यो चाहिँ कम्प्युटर प्लेटफर्मबाट पनि गर्न सकिन्छ। र फ्युचर डिरेक्सनका लागि हेर्ने हो भनेदेखि वी हेभ टु ग्रेजुअली इम्प्रुभ आवर इन्स्टिट्युसनल इन्फ्रास्ट्रक्चर, एक्सपिरियन्स एन्ड अवेरनेस। अनि यो अब यता आइसिटी क्षेत्रको भएको हुनाले मैले चाहिँ यो 5G नेटवर्क अब डेभलप्ड देशहरूमा जस्तै जापान, कोरिया, चाइना, अमेरिका, युरोपतिर डिप्लोय हुँदैछ। 2020 देखि डिप्लोय सुरु भइसक्यो र यसले चाहिँ यस्तो हाम्रो एजुकेसन जस्ता जुन एकदम हेभी ब्यान्डविथ कन्ज्युम गर्ने एप्लिकेसनहरू छन्, जसलाई चाहिँ इन्हान्स मोबाइल ब्रोडब्यान्ड सर्भिसेस भन्छ, त्यो सर्भिसेसलाई इजिली सपोर्ट गर्दछ। र अब अघि पनि भन्यौँ हामीले अनलाइन एजुकेसन भनेको चाहिँ यो सप्लिमेन्टरी एजुकेसन होइन, यो चाहिँ मेन स्ट्रिमको एजुकेसन हो र यसलाई हामीले मेन स्ट्रिमकै मान्नुपर्छ। यो मानिएन भनेदेखि हामी यसमा प्रगति गर्न गाह्रो छ, सर्ट टर्ममा यसमा प्रगति गर्न गाह्रो छ। र जस्तै नेपालको केसमा त मलाई अनलाइन एजुकेसनको एकदम फ्युचर छ जस्तो लाग्छ। किनभनेदेखि हाम्रो जियोग्राफी चाहिँ अब रिमोट एरिया भन्छौँ हामी, रिमोट एरिया छ जहाँ चाहिँ हाम्रा योग्य टिचरहरू छैनन्। अब कोही त्यहाँको विद्यार्थीले चाहिँ राम्रो एजुकेसन नपाउने भन्ने हुनु हुँदैन होइन। एजुकेसन भनेको सबैतिर बराबर राम्रो पाउनुपर्छ र अनलाइनको फेसिलिटी भयो र अनलाइनलाई हामीले मेन स्ट्रिम एजुकेसनमा इन्ट्रोड्युस गर्न सक्यौँ भने हुम्लामा बस्ने विद्यार्थीले पनि काठमाडौँबाट जुन एजुकेसन पाइन्छ, जुन शिक्षा पाइन्छ, त्यही लेभलको शिक्षा पाउन सकिन्छ। र टिचरहरूले पनि एक्सपर्ट टिचर फ्रम एनीवेयर क्यान टिच एनीबडी। जस्तै अहिले म जापानमा बसेरै हजुरहरूको काठमाडौँ युनिभर्सिटीको कुनै एउटा कोर्स कन्डक्ट गर्न सक्छु होइन। यो चाहिँ के हुनु पर्यो भने यो बाहिरको टिचरले पढाउने भन्दा पनि काठमाडौँ युनिभर्सिटीकै कोर्स नै यसरी डिजाइन गरिएको हुनु पर्यो कि त्यो चाहिँ संसारभरिको हामी बेस्ट टिचर सिलेक्ट गरेर पढाउन लाउन सक्छौँ। र सोसाइटीको लागि पनि अनबाउन्डेड एक्सेसिबिलिटी द क्वालिटी एजुकेसन भनेको अब जहाँसुकै बसेको मान्छेले पनि, जुनसुकै उमेरको मान्छेले पनि चाहिँ बेस्ट एजुकेसन, उसलाई मन लागेको एजुकेसन पत्ता लगाउन सक्छ। र अर्को कुरो के भनिन्छ भने अहिले हाम्रो एजुकेसन चाहिँ प्राय क्लासरुम ओरिएन्टेड अथवा एउटा ग्रुप ओरिएन्टेड एजुकेसन हो भने अब फ्युचरमा चाहिँ अब मान्छे ओरिएन्टेड, इन्डिभिजुअल पर्सन ओरिएन्टेड एजुकेसन दिन सकिन्छ। उदाहरणको लागि अलिक अगाडिसम्म हामीसँग एउटा घरमा एउटा टिभी हुन्थ्यो। टिभी एउटा मात्रै टिभी हुँदाखेरि के गर्नु पर्थ्यो भने परिवारका सबैजनाले त्यो टिभीमा जे प्रोग्राम आउँछ त्यही हेर्नु पर्थ्यो। र अहिलेको हाम्रो एजुकेसन त्यही टिभीको एजुकेसन हो। तर अहिले हामीसँग अहिलेको टेक्नोलोजी एडभान्समेन्टले गर्दा मोबाइल फोन छ। मोबाइल फोन भएपछि त मोबाइल फोन त इन्डिभिजुअल मोबाइल फोन छ। कसैलाई कसैलाई हाम्रो अब घरमै हेर्ने भने कसैले टिकटक हेरेर आउँछन्, कसैले युट्युब हेरेर आउँछन्, कसैले त्यसैमा पढिरहेर आउँछन्, कसैले चाहिँ अब फेसबुक हेरिरहेका होलान् होइन। अब यी त उदाहरण मात्रै भयो। यसको मतलब के हो भनेदेखि इन्डिभिजुअल अब पर्सन ओरिएन्टेड एजुकेसन दिन सकियो भनेदेखि जसलाई, जुन विद्यार्थीलाई अथवा जो मान्छेलाई जे विषयमा इच्छा छ, रहर छ अथवा त्यसको भविष्य देखेको छ, त्यही विषय उसले चाहिँ एक्सप्लोर गर्न सक्ने सम्भावना हुन्छ। अरू विषय नपढे पनि हुन्छ। र यस्तो फेसिलिटी चाहिँ अनलाइन शिक्षाले दिन सक्दछ। र यसको बारेमा मैले अलिकति प्रविधि सम्बन्धी केही ब्याकग्राउन्ड लेखेको थिएँ। जस्तै सूचना तथा सञ्चार प्रविधि
प्रभावकारी शिक्षण विधि भनेर गत वर्ष असारमा सेतो पार्टीमा एउटा लेख लेखेका थिएँ। अघि मनिष सरले भन्नुभयो जस्तो माइन्डसेटका कुरा भए, अब हाम्रो पोलिसी लेभलका कुरा भए, टेक्नोलोजीका कुरा भए, त्यसपछिबाट प्रविधिका कुरा भए, त्यसपछि फ्युचर कसरी चाहिँ राम्रो हुन सक्छ भन्ने कुराहरू केही समावेश गरेर लेखेको थिएँ। हस्त धन्यवाद। मेरो कुरालाई यति नै आजलाई टुङ्ग्याउँछु। Okay, thank you, Ved sir, for sharing your experience. Basically, भन्नुभयो जस्तै लाइक नेपालमा हामी साँच्चै नै अनलाइन लर्निङको साँच्चै नै इट्स अ ब्राइट फ्युचर छ। काठमाडौँका टिचरहरूले पढाएर हुम्ला जुम्लाका मान्छेलाई पनि हामी सेम क्वालिटी एजुकेसन दिन सक्छौँ। र नेपाल चाहिँ एउटा डेभलपिङ कन्ट्री हुँदाहुँदै पनि हामीले भनौँ न लाइक लकडाउन भएको विदिन फ्यु विक्समै हामीले एजुकेसन दिन सक्यौँ, जुन जापानमा पनि अलिकति गाह्रो थियो भन्ने कुरा हामीले बेस सरबाट हामीले थाहा पायौँ, विच इज काइन्ड अफ एक्सट्रिन्सिक मोटिभेसन फर अस। र बेसले भन्नुभयो चाहिँ साँच्चै नै उहाँले युबिक्विटस लर्निङको कुरा ल्याउनु भयो, एलएमएस क्यानभास ब्ल्याकबोर्डको कुरा ल्याउनु भयो। र काठमाडौँ युनिभर्सिटीले पनि हामीले एलएमएस युज गरेका छौँ बेस, र हामीले चाहिँ यो स्पेसली काठमाडौँ युनिभर्सिटी स्कुल अफ एजुकेसनमा त हामीले यो अनलाइनबाटै हामीले धेरै वर्ष अगाडिदेखि हामी पढाइरहेका छौँ। इभन दो मेरो स्टुडेन्ट्स पनि कोही कोरियामा छ र एकजना जापानमा पनि छ सर, त्यसपछि बेनिन भयो, त्यसपछि सुदान, यो चारवटा देशका विद्यार्थीहरू मैले अनलाइनबाट पढाइरहेको छु सर। र अघि बेसले एउटा कुरा ल्याउनु भयो एसेसमेन्ट। अब एसेसमेन्ट त धेरै गाह्रो भयो नि त सर। अब जापान जस्तो डेभलप कन्ट्रीमा त त्यहाँ सफ्टवेयरहरू होला, तर नेपाल जस्तो कन्टेक्समा हामी के गर्ने त भन्दाखेरि हामीले वाट वी क्यान अल्सो डु इज अबाउट, हामीले अहिले कुसोदमा के गरेका छौँ भनेर स्कुल अफ एजुकेसनमा चाहिँ एक्जाम 2 दिन गर्छौँ हामीले, र एक दिन चाहिँ रिटर्न एक्जाम गर्छौँ, अनि त्यसको ठ्याक्क भोलिपल्ट चाहिँ उनीहरूको एन्सर सिटको बेसमा चाहिँ वी आर कन्डक्ट द भाइभा, त्यसरी पनि हामी गरेका छौँ। अलिक प्रेसर त पर्दैन सर हामीलाई, तर दिस इज हाउ हामीले गर्छौँ। तर अफकोर्स अब बेसले भने जस्तै हामी नेपालमा पनि यस्तो डिफ्रेन्ट टाइपको सफ्टवेयर्सहरू वी क्यान इम्प्लिमेन्ट हियर एन्ड देयर। सो विथ दिस थ्याङ्क्स अगेन बेस सर फर यर वन्डरफुल experience and looking forward in future too. Thank you, sir. Thank you. So, well, we are running out of time, and I'm very happy to announce that we are more than 90 over here. So let's proceed with our third speaker. Let's invite Rosie ma'am, who belongs to Kathmandu University School of Management as an assistant professor, and she holds some MPhil majoring in general management from Kathmandu University School of Management, and the experienced business development manager with demonstrated history of working in the consumer goods and service industry. So actually, so we have lots of wings here and there involving different industries in Nepal. So ma'am, the floor is for you. Okay, namaste sir. Thank you, Deepak sir. Thank you, Manish sir, for setting the tone so wonderfully, starting off discussing the challenges and the strategies. The technicalities part have already been covered. So it's easier to be the third speaker, so to say. As we discussed with Deepak sir, we were discussing what area should I speak on. So I kind of thought about sharing the challenges and some of the strategies that we kind of undertook at School of Management to mitigate the challenges when we came across the whole issue about when we had to resort to online education, given that last year when it was that all the academic institutions across all the levels from the primary to secondary to the tertiary level were asked to get into online education. So I don't have a formal slide, so just out of my own sharing. Then when we were asked to get into online education, of course, it came as a huge challenge, but then it sounded very attractive. It was a very attractive proposition for all of us, but equally challenging because it was a daunting task. In terms of the challenges to conceptualize, to develop, and to deliver the courses which were delivering in a physical mode. Though there were willingness on the part of the teachers and learners initially, but again, with the kind of infrastructure that we have and in technology and the affordability of those technology, I think then we started kind of experiencing some kind of reservation.
But having said that, I think Kathmandu University did a very exemplary role in terms of how we initiated the online teaching learning much before other universities came into picture. I think at least with School of Management, we did not even lose 2 weeks to initiate the online teaching learning. One thing that particularly helped us was because we were somehow already practicing the blended teaching learning. Jivak sir has already mentioned. We have our own module system, so we were kind of, in a partially kind of practicing the online teaching learning in a form of a blended teaching learning, by implementing the module system, whereby we have the online assessment, taking quizzes, and so forth, giving assignments. But that's only a small part of the bigger picture, because when we had to go everything online, the digital channels became a huge thing, because though if we talk about the Kathmandu University in particular, with its under its 7 schools, we account for hardly 5% of the 4 lakh tertiary level students in Nepal, who we believe come mainly from the urban areas, and from the elite background, who we assume to have good internet connections, facilities. But even that was not ensured, because most of our students, as the lockdown was announced, they went back to the villages. So some of them started experiencing issues even with those digital connectivity. So talking about the challenges, just to divide the challenges, I would like to kind of segregate them into the hard issues and the softer issues. When you talk about the softer issues, probably we could talk about the issues about conceptualizing, designing, and delivering the courses. Like some of you have already said, and we have another speaker from School of Science. The issue at our school was, while the delivery of the qualitative courses was easier, the theoretical courses, but when it came to courses like mathematics, quantitative courses, operation management, there are teachers who are not well versed in terms of using the technology. Like sir has already mentioned, how do you teach equations without a whiteboard? So those were the initial hiccups that the faculty members experienced, and there was not much of help. There were no people who could teach them the technicalities of this, so they took some time to understand and to learn on their own. So it was like for a kind of experimentation for all of us to see the efficacy of teaching learning in our context. Like it was so like we kept hearing about teaching learning, we attended a lot of training and online seminars, but when it actually came to implementation, there was a lot of challenges. And also the challenges was because on the side of the learners, because I think after the whole COVID experience and the online thing, the major challenges has been with the learners' engagement. So the challenges with them, keeping them more engaged. The onus of learning, I think it has fallen now even more on the students. It's not like the teacher standing, in front of the class and just delivering, and the student more on the receptive side of it. When you are teaching over a laptop, you don't know how the students are behaving, are they even listening to you? So every now and then, the challenge as a teacher, even now, that's what we are constantly facing, would be whether they're listening to you or not. So you have to be continuously interrupting, and then trying to know where they are. So at times it feels so impersonal. We are already talking about the advantage of that has with the use of technology, but again, at the same time, it's so impersonal. So that is something we all have experienced. So those on the software issue side of it, with regard to the designing of the lessons, the class designing and the delivering, of course, it's very different from the physical classes, given the vibrancy and the duration of the physical class, where at Kusum we have usually it's a 2 hours class, even for the undergraduate level. But with the online mode, I'm sure keeping them engaged even for 45 minutes is a huge challenge. So how do you plan and design quizzes? So we kind of learned some software that would help us take online quiz, and also try to get ourselves well versed in using some of these technologies. Initially, when we tried to use some platforms like Zoom, there were some issues with the
privacy concerns. Some intrusive people got into it, so we had to again resort to using Google Meet. So we kind of kept experimenting and thinking like which would among these would be the best platform for our use. And it has already been discussed about the issues with the examination and the validation of the same. So the challenge that came was about exams could not be taken in the traditional pattern. So it was also about teaching the faculties to design the questions that is more of a open book format and to assess accordingly. Of course, there were challenges with the technicalities in terms of uploading the answer scripts, the time to be given, duration, and the confusion, all that surrounded around taking examination and the validation again. But since we started off, I think the all other universities also follow suit. So I think in that case, that way we have been a trailblazer, which is a very great thing to feel proud of. But that was not just without any challenges. So it was fraught with a number of challenges because when it comes to assessment, a lot of assignments, like when it is on an online thing, there are plagiarism issues. So we have not purchased softwares whereby we can take care of these plagiarism issues. So it so came to our knowledge that these kind of softwares are going to be so important, and teaching the teachers alongside was equally important because we are both regular faculties, full-time faculties, and the visiting faculties. So we had to ensure that both of these are going to, all of them are going to cooperate. There wouldn't be no kind of resistance from the faculty members when it came to teaching, learning. So it did come in the initial phase. There were a lot of resistance also because change is one thing that people really don't like. And we still worked on the challenges and wanted to ensure how the engagement levels can be still maintained. Of course, not as easy as said, but we kept experimenting, and we're still kind of experimenting with that. On the hard issues, like we've talked about, and our previous speakers have already said, how much connectivity is an issue in a country like ours. Like there's some data that talks about almost hardly 15% of the Nepalese, they possess personal computers. And I think this is last year data where the telecom authority talked about how 72% of the people were connected to some form of internet, mainly through the handheld devices, usually for the use of social media. But when it came to the percentage of people having the broadband internet connection, that's merely 12%. So that already talks about the huge digital divide that exists in our context. So for that, when it comes to classroom learning, teaching, learning, it's about the quality of this video streaming, and whether we talk about the synchronous or the asynchronous mode. The synchronous mode will require better connectivity. So what we felt was, of course, having the learners morely were still in the urban centric area, but still we need to also think about the larger students in the tertiary level of education who are devoid of some of these facilities, whether it's about gadgets or the access or the quality of the infrastructure or the affordability issues. So both, I think these are on the harder side of it. The softer side of it, as I said, on the whole aspect of conceptualizing, designing, and delivering of the courses. So just to share some experience, maybe I can take some more questions as we open the floor for discussion. Two things mainly. I think we were among other schools and universities, we started off with the assessment system online that went pretty well. So we could maintain our academic calendar. That is something KU is always proud of maintaining. Besides that, teaching and training our faculty members much in advance, thinking that this would be an issue that is not going to be for a temporary period of time. We were quite sure that this, at least a semester or two, we would be going online. So we felt that, and we felt the necessity to train our teachers. So
training the teachers and also training the students when it came to facilitating the assessment side of it. So with that, I think we have been somehow been able to manage the issues that surround the online teaching learning. Thank you, Jivak sir. I just kept it a little short, thinking the time would run out. Yeah, thank you very much, Rosie ma'am, for sharing your personal experience. Actually, I'm very immersed with your experience. And for a learner's engagement, you pointed out the learner's engagement, right? Actually, normally in Is there some disturbance? जीवक सर Yeah, I think it's lost his connection maybe. Connectivity, connection problem. ठिकै छ ठिक छ सायद मनिष सर मेरो आवाज सुन्नु भएको छ म विकास Yes. अधिकारी Sir. Yeah, maybe we धन्यवाद should धन्यवाद ask थ्याङ्क यू म्याडम म्याडमको असाध्यै महत्त्वपूर्ण यी भनाइहरू राखिदिनु भएको छ धेरै सर म्याडमहरूले चाहिँ आफ्ना प्रश्नहरू क्वेरीहरू सोधिराख्नु भएको छ त्यो पछि हामी क्वेसन एन्सर सेसनमा यी कुराहरू लिने नै छौँ सायद केही प्राविधिक कठिनाइले गर्ने बेलामा Yeah. जीवक सर कनेक्ट हुन Thank you. सक्नु भएन होला Thank you, Vikas जीवक sir. सर आइसक्नु भएको छ ल जीवक सर Yeah, thank you, Vikas sir. Yeah, this is all about technology hurdles that we have been facing, but we never be a kind of technophobia. Thank you. Exactly. Okay. Rosie ma'am has been highlighting about learners' engagement. Normally, we just say about our online class do have the 100% attendance. Wow. So what's the meaning of that one? So whether they are listening or not, that's one thing. Whether our pedagogy has been focusing on their cognitive engagement or not, that's the one thing. Right, so this is about the base. Those were the hurdles, and how we are going to address those hurdles. How we can engage our learners in a very cognitive way for about better teaching and learning, right? So lastly, Rosie ma'am, we Kathmandu University, as being the family from the Kathmandu University, we are very proud that we are able to maintain our calendar exactly beside of these all hurdles. Well, so without killing time, once again, thank you, Rosie ma'am, for your precious time for sharing all those experience. Thank you, ma'am. So without delaying anymore, let's have the last speaker of the day, Dr. Manish Shrestha, who is Assistant Professor of Mathematics, School of Science. And Dr. Shrestha holds a master from Tribhuvan University and one more master and PhD in, if I'm not wrong, in industrial mathematics from German. So Samir sir, the platform is for you. Thank you so much, Jivak sir. And I would like to also thank KUPA, President, and then our Dr. Vikas Adhikari, our what secretary? Vikas sir? General Secretary. General Secretary. General Secretary. Not Secretary, General Secretary. Namaste to all of you, my dear friends, teachers, madam, sir, and if there are students. Okay, so lots of things are already been talked by previous speakers, Professor Manish Pokhrel, Dr. Bed, and Rosie Lamichani. Most of the things are explained. So how the online teaching learning system should go. And but I'm presenting a little bit different. I'm presenting my experience with this online teaching learning system. Okay. The topic is, so am I allowed to share the screen? Yeah, yes, sir. You can allow. Okay, that's great. No. Yeah, we can see that. So the discussion topic is strategies for effective online teaching learning system. Yeah. So normally what I assume is this action plan, strategies, it should be set by the university, and we are the one who follow these all effective online teaching strategies, teaching and learning strategies. Okay. But by the way, that did not happen. We hardly receive such action plan and strategies from our university.
That's why we have to set by ourselves for our one strategy and our one action plan to make a effective and efficient teaching and learning system. Okay, so I'm from Department of Mathematics, teaching for a long time, and then teaching online was really unimaginable. I mean, I never imagined that I could have taught this stuff mathematics in online, right? So normally चाहिँ हामीले म्याथमेटिक्स योभन्दा अगाडिको सरले भनेको जस्तै सर म्याडमले भने जस्तै हामीले बोर्डमा पढाउने गर्थ्यौँ, व्हाइट बोर्ड होस् अथवा ब्ल्याक बोर्ड होस्, यो बोर्डमा पढाउने गर्थ्यौँ र स्लाइड्स चाहिँ हामीले वी नेभर प्रिफर के इभन नट इभन बाई स्टुडेन्ट इन माई लाइफ अल्सो अदर देन कम्प्युटर साइन्स कोर्स आई नेभर लर्न म्याथमेटिक्स फ्रम द स्लाइड इभन नेपाल नट इन माई हायर स्टडिज इन जर्मनी. Okay, so we hardly prefer because slide presentation doing mathematics is really difficult. And that is the problem. When COVID-19 came and then university announced for online classes, then life was something like stressed, panic, nervous, and sleepless. It's not because of only coronavirus threat, but also by conducting online classes and mathematics subject using slides. Yeah, यो चाहिँ मलाई अति नै गाह्रो भयो. मैले त क्लास अब सुरु गर्ने भनेपछि 1 weekसम्म त मैले केही सोच्नै सकिनँ. So how should I start? How to write mathematics, all the equations, all the graphs in a short time, है? त्यो short time मा चाहिँ कसरी ग्राफमा, किनभने अगाडि हामीसँग स्लाइड पनि हुँदैन र कसरी प्रेजेन्ट गर्ने म्याथमेटिक्सलाई स्लाइडमा, है? त्यो डिफिकल्ट टास्क थियो. Then I was just thinking, deriving mathematics, formulating mathematics, figuring mathematics in online class, how it is possible, whether students could understand what I explain in this digital board or digital monitor. If I explain, do the student understand? Even the student like class ma pani explain garda uhanरुलाई चाहिँ mathematics बुझ्न गाह्रो हुन्छ, है? Mathematics as a subject बुझ्न गाह्रो हुन्छ. And there are many such questions in my mind, right? And then I did not have any choice other than online class because of this corona threat. And I had to make myself prepare for online class. And I had to learn by myself, so how to deliver online classes. Okay, and then started surfing online teaching tool and techniques. Then I searched different things, and then I came up with these are the stuff for online this teaching learning system, learning what do you call learning management system, Google Classroom. I started using this one, yeah, and learning about this managing all the stuff like keeping assignments, keeping all the video lectures and so. And then next is to teach in synchronous mode. Google Meet was the one best option that was for me. And then I was using this Zoom Meet because it makes it gives you some kind of annotation, yeah. Because Google Meet has no annotation, but I can use the annotation here, writing something even in screen, not only in this PowerPoint slide. So wherever I write, I can write in any PDF or whatever. And then this pointer, I like pointer. And for mathematics, graphing is very important. So I use this online GeoGebra is a graphing tool. And then OneNote. So later I used to use this OneNote. For that, I needed this mouse pen. Okay. So all of this stuff I started using in the last semester also. And this semester I'm using all of these tools at a time. Okay, सबै टुलहरुमा चाहिँ use गर्छौं. And then but in the last semester, actually preparing the slide was very difficult for me. Yeah, so for 1 hour class, even 2 hour class, preparing that slide for 1 or 2 hour class was taking 4, 5, 6, 7, 8 hours for me. Yeah, so एउटा slide class को लागि बनाउन त्यति धेरै time लाग्न थाल्यो. And later I got this mouse pen, digital board, writing board. Then life became a little bit comfortable. Right?
And then the online class went better gradually. That is my point of view, not from the student point of view. That is that I was thinking. I was getting comfortable with using all of these soft tools, technical tools for teaching. Right? त्योमा चाहिँ signal time लाग्यो, त्यसपछि अब deliver गर्नु पर्यो. So I was not even thinking about what student was taking my class. Yeah, sometimes I used to ask, but they sometimes okay, it's okay, fine, and so. But not like in the direct class, face-to-face class. Okay, then the problem was after taking class, the evaluation model. So how to evaluate the course, how to evaluate the student. It was really challenging in online classes. So there are different modalities that I used to do. Attendance, assignment, online quiz, written exam, oral exam, project works, mathematical projects, problem solving. It's like around 60 students, and they're all together 60 times 3. We used to teach 60 times 3, or sometimes 60 times 4 number of students. Right? It's really challenging for us. Right? Challenging evaluation, challenges for evaluation of the course. Evaluation was not predefined. I mean, predefined evaluation online ma. Specific type online exam ko monitor kasari garne. Exam written exam diyo bhane monitor kasari garne. It was really difficult. Quiz, त्यसपछि subjective, objective, अलिकति practical पनि थिएन त्यो monitor गर्नलाई स्टुडेन्टले चाहिँ कसरी गरिरहेको छ. So we thought this is a corona time, then we have to just take the exam and something like that. Our all exams चाहिँ एकदम difficult हुन्छ mathematics ma, because if I ask some question, then student if I ask to write something, then it's very difficult for him to take a picture, taking picture and presenting it. It was taking so much of time, right? And then after this in running semester, we had a normal time, like a classroom face-to-face class started from March 2 until April 6. Then again coronavirus came, and then online class started. Right, still we are confused. More confused case, student confused case. Evaluation कसरी गर्ने? केही समय 1 महिना जति okay fine direct class भयो, अब फेरि online class मा गयो. र हामीसँग कुनै clear vision नै छैन. है, म आफै पनि confused छु अब evaluation कसरी गर्ने स्टुडेन्टलाई. अब चाहिँ हाम्रो पुरानै तरिकाको हाम्रो जुन सिलेबसमा र अनि करिकुलममा बनाएको छ त्यो अनुसार गर्ने कि अब अनलाइन थ्रु गर्ने कि त्यो अझै माइन्डमा क्लियरै छैन. र अब कोरोना कतिसम्म जाने हो, यो वैशाखको लास्ट सम्ममा हाम्रो अनलाइन भनेको छ, त्यसपछि फेस टु फेस हुने हो कि अब फेस टु फेस क्लासको लागि एउटा तरिकाले इभ्यालुएट गर्ने हो कि अनलाइन क्लासलाई अर्को तरिकाले इभ्यालुएट गर्ने कि इट इज रियली डिफिकल्ट है. सो कन्फ्युजन अन डेलिभरिङ द लेक्चर्स. बेसिकली डेलिभर गरेपछि इभ्यालुएसन चाहिँ कसरी गर्ने स्टिल कन्फ्युज्ड है. देयर इज नो एनी माइन्डसेट नै भएको छैन के गर्ने भनेर. बिकज मैले एउटा माइन्डसेट बनाउला, बट इफ युनिभर्सिटी सेट सम अदर मोडालिटी, देन त्यो मैले माइन्डसेट गरेको त कामै लागेन. सो आई डोन्ट स्पिक एनिथिङ अबाउट सो हाउ यु विल बी इभ्यालुएटेड है. म केही पनि बोल्दिनँ, स्टुडेन्टले पनि सोध्दैन, म पनि बोल्दिनँ. सो फाइनली अनलाइन टिचिङ गर्नको लागि एक्सन प्लान हुनु पर्यो है. त्यो इम्प्लिमेन्टेसनको लागि एक्सन प्लान हुनु पर्यो अनलाइन टिचिङ मोडमा. यसमा सबै युनिभर्सिटीको अथोरिटिजहरू इन्भल्भ हुनुपर्छ, from higher level to lower level. Teacher or student the most important there, right? र अनि हामीले चाहिँ एउटा के गरेनौ भने लास्ट टाइम हामीले अनलाइन क्लास दियो. हाम्रो अरु सरले पनि यो भन्दा अगाडि स्पिकरले भन्नुभयो, हामीले रिभ्यू गरेनौ यो अनलाइन क्लास के कस्तो भयो है. लास्ट टाइमको अनलाइन क्लासेसहरु के कस्तो भयो, के हामीले इम्प्रुभ गर्नुपर्ने थियो, र स्टुडेन्टबाट पनि फिडब्याक लिएन र टिचरबाट पनि कुनै फिडब्याक दिएन है. चाहिँ इन्फर्मल टकमा दिएको होला, तर फर्मली कुनै त्यस्तो चाहिँ हाम्रो राइट अफ भएन. र नेक्स्ट टाइमको लागि हामीले यस्तो गर्नुपर्छ भन्ने स्ट्र्याटेजी प्लानको लागि. र अनि त्यसपछि त्यसको इभ्यालुएट पनि गरेन, रिभाइज पनि गरेन. यो चाहिँ हाम्रो मिसिङ छ. र अहिले हामी चाहिँ एटलिस्ट यो आजको चाहिँ प्रोग्राममा हामीले केही चाहिँ आफ्नो कुराहरू सेयर गर्न पायौँ है. र कुनै पनि चाहिँ हाम्रो टिचरको लागि, एज अ प्रोफेसनल टिचरको लागि अहिलेको केसमा अनलाइन मोडमा चाहिँ हामी प्रोफेसनली त इक्विप्ड हुनै पर्यो, आफ्नो सब्जेक्ट म्याटरमा स्ट्रङ चाहिँ नलेज हुनै पर्यो, तर अब टेक्नोलोजिकली पनि हामी स्ट्रङ हुनु पर्यो है. हामी चाहिँ नि टेक्नो एकाडेमिक हुनु पर्यो अब है. त्यो नभइकन भएन. अब त्यसको लागि हामीसँग चाहिँ अघि नै आइसकेको छ हैन.
हामीलाई चाहिँ अब नोइजलेस रुम, अब घरमा त्यो कति अभाइलेबल हुन्छ त्यो चाहिँ कहिलेकाहीँ मैले पनि फिल गर्छु हैन। नोइजलेस रुम, अब एउटा घरमा चाहिँ 3-4 जना बच्चाहरू हुन्छ, कहिलेकाहीँ सर वाइफ पनि टिचर हुन्छ, हस्बेन्ड पनि टिचर हुन्छ, अनि अरू एभाइलेबल अफ ल्यापटप है, हाई स्पिड अनइन्टरप्टेड इन्टरनेट कनेक्टिभिटी, अनि डिफ्रेन्ट अब चाहिँ यो हामीसँग अभाइलेबल छ कि छैन, त्यो अभाइलेबल त पक्कै हुनु पर्यो है। अनि टिचर पनि मोटिभेटेड हुनु पर्यो, इन्थुजियास्टिक हुनु पर्यो टिच गर्नलाई। अभियसली टिचर पछि हुनुपर्छ, त्यो सबै नै हुन्छ। अनि त्यसमा चाहिँ स्टुडेन्टलाई पनि मोटिभेट गर्न सक्नु पर्यो। र अनि इन्टरेक्टिभ भर्चुअल क्लासमा इन्टरेक्टिभ कसरी हुने, लास्ट सेमेस्टर मैले त्यो सोचिनँ, तर अहिले म चाहिँ स्टुडेन्टसँग अलिकति बढी इन्टरेक्टिभ हुन्छु। बिचमा ब्रेक लिएर स्टुडेन्टसँग कुरा पनि गर्छु, कहिले फर्मल इन्फर्मल सब्जेक्ट म्याटर आउट अफ म्याटर पनि कुरा गर्छु, र स्टुडेन्ट त्यसपछि अलिकति इन्जोय गर्दो रहेछ। र भिडियो पनि अन गर्न लगाउँछु म, र भिडियो अफ गऱ्यो भने सो आजकल मैले चाहिँ दिस डेज वाट आई एम डुइङ, इभन कहिले काहीँ कनेक्टिभिटी त्यही राम्रो हुँदैन, आफ्नो भिडियो चाहिँ अन गरेर नै क्लास लिन्छु है। एटलिस्ट स्टुडेन्टले मलाई त बोलिरहेको देख्छ नि है। सो अदरवाइज सबै ब्ल्याक हुन्छ। अब कोही बोलिरहेको छ भर्चुअली, कोही सुनिरहेको छ भर्चुअली है। एटलिस्ट फेस टु फेस चाहिँ इन्टरेक्सन चाहिँ अहिले म गर्ने गर्छु स्टुडेन्टसँग। अनि इभ्यालुएसनमा चाहिँ नै क्ल्यारिटी नै छैन, अब स्टुडेन्ट पनि छैन, टिचर पनि छैन। अब इभ्यालुएसनमा क्ल्यारिटी नभइकन चाहिँ हामीले आफ्नो स्ट्राटेजिक प्लान बनाउनै गाह्रो हुन्छ, कसरी टिच गर्ने। इभ्यालुएसन यस्तो तरिका हो भने त्यो अनुसारको हामीले चाहिँ टिचिङ मेथोडोलोजीमा जान सक्छौँ हैन। अनि अनलाइन क्लासको मोनिटरिङ नै छैन। अब है हामी क्लास लिन्छौँ र मेरो क्लास कस्तो भइरहेको छ यसको मोनिटरिङ गर्ने कुनै मेकानिजमै छैन है। र प्लस अब चाहिँ नि मेन्टल हेल्थको काउन्सिलिङ स्टुडेन्टको टिचरको, अनि वेलबिङ ठिक छ कि छैन टिचर स्टुडेन्टहरू, त्यसको काउन्सिलिङ कसले गर्ने, यसको चाहिँ चाहिँ कसले चाहिँ लिने है, त्यो पनि हामीले चाहिँ खासै देख्दैनौँ, त्यो पनि हुनुपर्छ है। र अनि अब केही स्ट्राटेजिक स्टेपहरू सेट गर्नु भन्दा अगाडि इफेक्टिभ अनलाइन टिचिङ क्लासमा हामीले चाहिँ त्यो गोल एचिभ गर्नलाई केही फलो गर्नुपर्ने हुन्छ। अहिलेको एक्जिस्टिङ करिकुलम र एक्जिस्टिङ इभ्यालुएसन सिस्टमलाई फलो गर्ने हो कि, किनभने हामी त अब कन्डिसन अनुसार अब चाहिँ कोरोना आयो अब अनलाइन, अब कोरोना सिद्धियो अब अफलाइन है, त्यो अनुसार हामी सिस्टम चाहिँ स्विच अफ र अन गरिरहेछौँ के। र हामीसँग आफ्नो कुनै चाहिँ माइन्ड सेट, हाम्रो अघि चाहिँ मनिष सरले भन्नु डिजिटल लर्निङ इकोसिस्टम, त्यो माइन्ड सेट अहिलेसम्म तयार भएको छैन। हामी स्टिल इन कन्फ्युजन मोड है। हामीसँग ट्रेडिसनल अप्रोचमा जाने कि अथवा चाहिँ अब रिभाइज गर्ने हो करिकुलमलाई चाहिँ है, डिस्टेन्स एजुकेसनको लागि रिभाइज गर्ने हो, खालि अनलाइनमा मात्र जाने हो है। त्यो चाहिँ अब ल्याब बेस्ड कोर्समा अलिकति डिफिकल्ट हुन्छ, कि त ब्लेन्डेड टाइपमा जाने हो है। करेन्ट सिचुएसनमा ओके यति % चाहिँ हामी चाहिँ डिरेक्ट क्लासमा फेस टु फेसमा जाने, यति % चाहिँ हामी अनलाइन मिक्स टाइप चाहिँ इभ्यालुएसन सिस्टममा जाने हो, मिक्स टाइपको करिकुलमहरू डेभलप गर्ने हो, त्यतातिर जाने हो है। अनि जहिले पनि क्वेसन चाहिँ मेरो माइन्डमा आउँछ, यो अनलाइन टिचिङ लर्निङ चाहिँ मेन्डेटरी हो कि डिमान्डेड बाई द सिचुएसन। हाम्रो केसमा के हो, अब आवश्यकता नै हो कि अब अनलाइनमा जानुपर्ने हो कि, र ओन्ली सिचुएसन आएपछि मात्र अनलाइनमा स्विच हुने हो है। र अर्को चाहिँ अब अरू कुनै प्याराडोजिकल अप्रोचले साँच्चैकै यो टिचर टट डिरेक्ट इन्टरेक्सन हाम्रो हुन्छ स्टुडेन्टसँग, त्यसलाई चाहिँ साँच्चैकै रिप्लेस गर्न सक्छ भनेको योभन्दा अरू कुनै बेस्ट प्याराडोजिकल अप्रोचहरू छ रादर देन टिचिङ टिचर टट डिरेक्ट इन्टरेक्सन अप्रोच, यो क्वेसन चाहिँ जहिले पनि माइन्डमा आउँछ। र आई जस्ट वान्ट टु सेयर भेरी क्विकली मेरो अनलाइन क्लास नर्मली म कसरी लिन्छु भनेर, हियर इज द So I use digital board. So all the मैले अगाडि देखाएको all the tools and techniques I use, right? Then so I just teach like this. यो मैले fast मोडमा गरेको छु. So I like I do teach like in board, right? But my board is in this digital board. So I teach like this. I explain each and everything. I never now I stop making slides. Slides मैले बनाउन छोडिसकेको छु. So just I take 2 hours class, giving break in between, right? So my teaching is something like this one. And finally, I think there's something more. Okay, thank you so much. Thank you, Samir sir, for the demonstration and all those things. It seems like your students are really enjoying your mathematics class. Exactly. How to teach maths via online. That was a big questions beginning of in the pandemics. I can, even though Kathmandu University School
education, we do have the STEM department where there is about MA mathematics and all those things. And lots of my students also in trouble about how to teach mathematics. Exactly, and your preparations, all those things seems like teachers can teach a mathematics even though in online in the very perfect way. Exactly, Samir सरले भन्नुभएको जस्तै कोरोना आयो अब अनलाइन, कोरोना गयो अफलाइन, यस्तो हुनु भएन. We really have to make some strategies, some top to down, bottom आउनु पर्यो हैन. So exactly how to make our classes interactive classroom. अब whether we are going to use some flip learning, pedagogical strategies, all those things. Exactly. Thank you, Samir sir, for pointing out lots of things. Giving me this opportunity. Yeah, thank you. Well, so with this, thank you all our 4 speakers for providing their all experience, strategies, and all their hurdles, all those things. So we are running out of time, and I would like to have our Q&A sessions for about 15 minutes. So as I return in our message box, those who do have the questions, please write their name over there, or if he or she want to speak out, please unmute their mic and ask the question. जीवक सर म 1 मिनट समय लिएँ है सर. यो बीचमै यो आजको यो कार्यक्रममा चाहिँ सुरुमा केही प्राविधिक कठिनाइले गर्दा उपस्थित हुन पाउनु भएन. हाम्रो काठमाडौँ विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर भोला थापा सर नि हामी माझ हुनुहुन्छ. भोला सरलाई म काठमाडौँ विश्वविद्यालय प्राध्यापक सङ्घको तर्फबाट मैले स्वागत गर्न चाहे र केही आजको विषयसँग सम्बन्धित केही प्रश्नहरू छन् हाम्रा श्रोताहरूका, हाम्रा सर 4 जना सर म्याडमहरूसँग भने यो फ्लोर ओपन भएको छ. मैले यति जानकारी गराएँ अहिले. जीवक सर. Thank you, Pika sir. Thank you, Vola sir, for being with us. That was a wonderful opportunity and also motivator for us. Sorry, so well, let's proceed. Technically, मलाई problem भयो join गर्नलाई के भयो थाहा भएन. तैपनि I just wanted to be here to express my solidarity for the issue which you have been talking. Thank you everybody for all the 4 speakers. I missed it, but I think I will be able to see the record later on. Thank you very much. Thank you everyone. Yeah, thank you, Vola sir. So well, so with this, let's proceed our Q&A sessions. जीवक सर, हाम्रो त्रिभुवन विश्वविद्यालयको इन्स्टिट्युट अफ फरेस्ट्रीबाट त्यहाँका सहप्राध्यापक किशोर दाहाल सरले एउटा प्रश्न मनिषलाई सोध्नु भएको छ. उहाँको केही प्राविधिक कठिनाइले त्यो मेसेजमा लेख्न मिलेन भन्ने राख्नु भएको छ र उहाँले मलाई फोन मार्फत टिपाउनु भएको छ मनिष सरको लागि एउटा प्रश्न. हाम्रो जुन करिकुलमहरू र सिलेबसहरू अहिले छन् त्यो अनलाइनको लागि भनेर बनाएका छैनन् सर. हामीले पनि त्यो समस्या भोगिरहेका छौँ. अब हाम्रो करिकुलम नै चेन्ज गरेर अनलाइनमा जान सक्छ कि अहिले भइरहेको करिकुलमलाई कसरी अगाडि बढाउन सकिएला, यो प्राविधिक दृष्टिकोणले राखिदिनु होला भनेर उहाँका त्रिभुवन विश्वविद्यालयको सहप्राध्यापक हुनुहुन्छ डाक्टर किशोर दाहाल, उहाँ एसोसिएट डिन पनि हुनुहुन्छ इन्स्टिट्युट अफ फरेस्ट्रीको. उहाँले यो प्रश्न मनिष सरको लागि सोध्नु भएको छ. सर म यो प्रश्नको उत्तर अहिले दिइहाल्नु कि पछि के गर्ने जीवक सर? हैन सर, यो चाहिँ इन्डिभिजुअली गर्नु सर. हुन्छ सर. ओके विकास सर एकचोटि मलाई फेरि प्रश्न एकचोटि प्लिज रिपिट गरिदिनु त, म राम्रोसँग. हजुर सर, डाक्टर दाहालले के सोध्नु भएको छ भने हाम्रो यो जुन अहिलेको एक्जिस्टिङ करिकुलम र सिलेबसहरू अनलाइनको लागि बनाएका छैनन् र हामीले करिकुलमहरू सिलेबसहरू चेन्ज नगरिकन जान सम्भव छ कि छैन नेपालको यो प्राविधिक, विशेष गरी उहाँले प्राविधिक शिक्षामा हुनुभएको छ, एग्रिकल्चर, इन्जिनियरिङ, मेडिसिन र फरेस्ट्रीको लागि भनेर सर. थ्याङ्क यू सर, धेरै राम्रो प्रश्न. सो यो हामीले जुन अहिले पाठ्यक्रम जुन हामीले बनाएका छौँ त्यो कुन बेलाको पाठ्यक्रम हो भन्दाखेरि कोभिड-19 अथवा यो महामारी आउनुभन्दा पहिलेको च्यालेन्जेसहरू एड्रेस गर्नको लागि बनाएका पाठ्यक्रमहरू हुन्, सिलेबसहरू हुन् अथवा करिकुलम हो. तर कोभिड-19 पछि अहिले पनि मैले प्रस्तुत भने मैले अहिलेको च्यालेन्जेस र अपर्च्युनिटी नै फरक छ. अहिले अनि च्यालेन्जेस त्यो फरक अपर्च्युनिटी र फरक च्यालेन्जेस भएको हुनाले त्यो एड्रेस कसले गर्छ त भन्दा एजुकेसनले गर्छ. पछि हामीले विद्यार्थीलाई एजुकेसन दिनुको तात्पर्य नै के हो भन्दाखेरि अपर्च्युनिटीहरू क्रिएट गरोस् अथवा ग्र्याब गरोस् अथवा च्यालेन्जेसहरूलाई एड्रेस गर्न सकोस्. तर बिल्कुल फरक च्यालेन्जेस भएको हुनाले अब
के अरे रोग चाहिँ एउटा चाहिँ औषधि चाहिँ पुरानै चाहिँले काम गर्दैन, त्यसले गर्दाखेरि त्यसलाई परिमार्जन गर्नै पर्छ। र अहिले पनि मैले भने अनलाइन भन्ने कुरो नयाँ होइन, ओपन युनिभर्सिटीमा डिस्टेन्स लर्निङका मोडहरूमा भर्चुअल लर्निङमा धेरै पहिलेदेखि नै आइरहेका हुन्। तर अहिलेको अनलाइनमा चाहिँ अहिलेको चुनौतीहरूलाई एड्रेस गर्न सक्ने किसिमको पाठ्यक्रम बनाएर अनलाइनको लागि चाहिँ हामीले तयार पार्नुपर्छ। अहिले पनि मैले मेरो लास्ट स्लाइडमा मैले भनेको थिएँ, सब्जेक्टको एक्सपर्ट र अनलाइनको एक्सपर्ट चाहिँ सँगै बसेर त्यसलाई अनलाइनको फ्लेभर र त्यो सब्जेक्टको कन्टेक्स्टको फ्लेभरलाई कसरी मर्ज गरेर अगाडि जानुपर्छ, त्यतातिर त्यसरी गर्दाखेरि चाहिँ उपयुक्त होला। र करिकुलम मैले पुरै चेन्ज गर्नुपर्छ भनेको होइन, तर धेरै मात्रामा हामी करिकुलमलाई रिभाइज रिस्ट्रक्चर गर्नै पर्छ। र थाइल्यान्डको पनि मैले बुझेअनुसार 18 देखि 20 वटा युनिभर्सिटीहरूमा त्यहाँको शिक्षा मन्त्रालयले भनिसके प्लिज यु रिभाइज यो सिलेबस भनेर। र पूर्वी एसियामा पनि धेरै युनिभर्सिटीहरूमा चाहिँ सिलेबस रिभाइज गरेको मैले चाहिँ सुन्नमा आएको छ। त्यसले गर्दा सिलेबसलाई चाहिँ एकचोटि चाहिँ रिभाइज त यो अहिलेको उसमा चाहिँ गर्नै पर्छ होला सर। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू मनिष सर फर क्लेरिफिकेसन। मलाई भर्खरै एउटा म्यासेज आएको छ, यो रोसी म्यामलाई क्वेसन। रोसी म्याम, हजुरले अघि क्लासमा चाहिँ अब फिजिकल इन्गेजमेन्ट मात्र भयो, यो कग्निटिभ इन्गेजमेन्ट इनेज गर्नको लागि अब म्यामले चाहिँ अब आफ्नो क्लासमा चाहिँ वाट सर्ट अफ स्ट्रेटेजिज द्याट यु आर गोइङ टु युज? Thank you, sir. Yeah, I saw that question on the chat box. Somehow my video is gone, not working. So basically, sharing my own experience, and at Kusum, we used a software called Slido. So Slido one is software. We got trained. One of our faculty members, he took time to teach everybody else about the use of Slido, where you could take instant polls. So there's a question that you put in the beginning of the class, and then you ask the students to answer it, and immediately there's a poll created out of that. So out of your 40 students, how many people are listening to you, how many of them have done a pre-session reading. In KU system, we ask our students to do a lot of pre-session reading assignments. So or class this time we wanted to ensure that, because every time what happens with the online teaching learning, as we were also discussing about the challenges, is the moment you ask question, the students are going to easily refute, telling that my mic is not working. Usually that's the case. So when you create a poll like that, so immediately the teachers feedback has also been the case that because the students are so tech savvy, so they also want to learn something new. The moment it's a new software, okay, this is something interesting, the polls, the pictures, graphics, design, so that kind of created interest on the student side. So we felt creating a poll is something that has kind of helped them become more engaged. Beside that, I think even for the attendance and all, we've been using Google Classroom to take attendance, to post questions, post quizzes. So that way a sense of engagement has been developed. And like Samir sir was also mentioning earlier, that if you ask the students to come online on video, though they will have their excuses for not coming online, given the challenge that we discussed about the digital issues, connectivity issues, but without, at least why in terms of asking them of something to present about, like in the beginning of the class you give a topic that they are supposed to be presenting about. So my courses that I take are purely theoretical, so nothing to do on the dashboard or use of whiteboard. So I make sure that I start with the quiz or something that they have to speak about for a few minutes, and they come prepared, they open the video, then they share. So I try to do that, but having said that, there are challenges that comes about, as we were also having this discussion for some time, the internet connection was gone. So saying and doing are different, but we're still experimenting. Google Classroom र Slido have been quite effective. We've not experimented everything, but I think there's only just जुन कोर्सेसहरु चाहिँ हामीले ट्रेडिसनली पढाइरहेको थियौँ त्यसलाई चाहिँ अनलाइनमा कसरी लाने भन्दाखेरि होल द कन्सेप्चुअलाइजेसन अफ द कोर्स, त्यो लेसन प्लान बनाउँदाखेरि नै, सो इफ आई वर प्रिपेयर्ड फर अ 2 hours डेलिभरी
face to face. Now if I have to do it on though we're still taking it 1.5 hours, even on today at this state we're doing it 1.5 hours, or we have the flexibility to design it for even 2 hours. So if you're doing it for 2 hours, if you're thinking of giving a break of for 10 minutes, what I've personally experienced is students are asking a break even earlier than an hour. So what is suggested, we had a discussion among our faculty members ki ek ghanta is okay while you're teaching physically, but on an online platform maybe it's only about 45 minutes that they can hold their the presence of mind. So 45 minutes if you're breaking, then you again have to replan your sessions. So that's how I think it's every day you're learning something new and you're trying to experiment, okay, what else can be done in the next day. So this is not a formula that's going to work, but maybe it's about you experimenting and then learning new things and trying out, and that's how it is happening. That's also, I think there are faculties from School of Education. I don't come from an education background, so I just shared my experience. Thank you. Thank you, Ram Hari sir. Yes. I think there's a follow-up question for Manish sir on the same note. हुन्छ धन्यवाद रुचि म्याम सायद युवक सरको फेरि डिस्कनेक्ट हुनुभयो होला मनिष सर सरले के एड गर्न चाहनुहुन्छ मनिष सर ठिकै छ मैले अघि त्यो हाम्रो महेश सरको क्वेशन छ एउटा यहाँ त्यसलाई म पढेर त्यसको एन्सर दिन कोसिस गरौँ हुन्छ हुन्छ मनिष सर हुन्छ सरलाई 2 मिनेटको समय छ सर सर यु क्यान हैन म 1.5 मिनेटमा सक्छु थ्यांक यू थ्यांक यू सर फेरि क्वेशन धेरै राम्रो आइराछ यसलाई त बरु आधा घण्टा अरु नै एक्सप्यान्ड गर्न पाए पनि हुन्छ जस्तो लाग्छ कति राम्रो क्वेशन सजेसन आइराछ उहाँको एउटा पहिलो प्रश्न के थियो भने हामीले जुन अनलाइन क्लास भनेर मान्यौं पढायौं त्यो साच्चै अनलाइन क्लास नै थियो त भन्ने पहिलो प्रश्नमा अघि पनि मैले उत्तर दिइसकेको थिएँ त्यो बेला अल अफ सडन लकडाउन भयो हामी प्रिपेयर थिएनौं हामीसँग अप्सन नै थिएन र त्यो वास्तवमा अनलाइन एजुकेसन हो तर अनलाइन एजुकेसन होइन अहिले के भने डिजिटल एजुकेसन इकोसिस्टम नभइकन त्यो अनलाइन एजुकेसनको त फ्लेभरै आउँदैन त्यो बेला कस्तो भने भोक लागेको थियो हामीले चाहिँ जङ्क फुड खाए जस्तै हो पहिलो दोस्रो चाहिँ हामीले पहिले गरेको अनलाइन भनेको सेमिस्टरको समीक्षा गर्यौं भने हामीले गरेनौं ती चुक्यौं मैले भन्न खोजेको त्यही हो हामीले के भने जसरी कोभिड-19 पछि हामी फेस टु फेसमा गइसकेका थियौं स्लोली हामीले स्पिड अप गरिसकेका थियौं बट वी फरगट हामीले के गर्यौं हामीलाई वार नगरेको हैन सेकेन्ड वेभ आउँछ है अर्को पनि पेन्डेमिक आउन सक्छ भनेर हामीलाई चाहिँ वान गर्दा गर्दै पनि हामी त्यहाँ इग्नोर गर्यौं हामीले के लाग्यो भने अब कोरोना आउँदै आउँदैन भने त्यहाँ चुक्यौं त त्यो चाहिँ हामीले गरेका थिएनौं र त्यो गर्नै पर्छ र हामीले अर्को उहाँको त्यही प्रश्नमा के थियो भने र अनलाइन भनेको सेमिस्टरको फाइनल रिजल्ट र भौतिक पाठ्यक्रमको उहिले बेला रिजल्ट अब यस्तो छ हामीले इभ्यालुएसन गर्नु त पक्कै पर्छ तर इभ्यालुएसन भन्दा पनि हामीले अनलाइन मोडबाट हाम्रो सब्जेक्टको कन्टेक्स्टहरु चाहिँ हामीले विद्यार्थीलाई पुर्याउन सकेको छैनौं दैट इज मोर इम्पोर्टेन्ट देन इभ्यालुएसन मेरो विचारमा इभ्यालुएसनलाई मैले गरेको हैन डिसरेस्पेक्ट गरेको हैन तर हामीले त्यसपछि पहिलो हाम्रो टार्गेट के हुनु पर्यो भन्दाखेरि हामीले हाम्रो विद्यार्थीहरुलाई हामीले भन्न खोजेको कन्टेक्स्ट चाहिँ कसरी पुर्याउने त्यो त्यसपछि चाहिँ हामीले चाहिँ रिजल्टमा जानुपर्छ जस्तो मलाई लाग्छ र अहिले पनि हामी अनलाइनमा गयौं तर फ्याकल्टी स्टुडेन्ट मैत्री अनलाइन क्लास दिदै छौं त भनेको अब अहिले पनि हामी जुममै छौं कोही जुममा छौं कोही मिटमा छौं कोही टिममा छौं हैन त अहिले पनि हामीले चाहिँ त्यो बेस्ट लर्निङ म्यानेजमेन्ट सिस्टमका टुल्सहरु हुन त कतै ठाउँमा चाहिँ प्रयोगमा आइसकेका छन् त्यो इन्टरेक्टिभ टुल्सहरुको बारेमा हामीले चर्चा परिचर्चा गर्दै गरेका छैनौं तर अब पनि हामीले गरेनौं भन्नेमा हामीले एक्सक्युज छैन अब हामीले गर्नै पर्छ र अन्तमा उहाँको त्यो प्रश्नसँग एउटा चाहिँ गास्टेको अर्को प्रश्न के छ भने फ्याकल्टीलाई आवश्यक ट्रेनिङ पुगेको छ वा छैन अब ट्रेनिङ पुगेको छ छैन भन्ने कुरो अब छैन भने त पक्कै हो तर ट्रेनिङ पनि दिनुपर्छ भन्ने पनि पक्कै हो तर अब फ्याकल्टीको रोल पनि अलिकति चेन्ज छ आफै अपडेट हुनुपर्छ फ्याकल्टीहरुले हाम्रो दैट इज द बिग च्यालेन्जेस अब हामीले वी आर नट ओन्ली टिचर वी आर लर्नर पनि हो हामीले स्टुडेन्टसँग अहिलेको नयाँ च्यालेन्जेसहरुलाई हामीले पनि लर्न गर्नुपर्छ हामीले पनि आफूलाई अपडेट गर्नुपर्छ हामीले पनि स्किल्सलाई इन्हान्स गर्नुपर्छ त्यसले गर्दा अघि मैले मेरो प्रस्तुतिमा पनि भनेको थिएँ अब रोल पनि चेन्ज भइसकेको छ टिचरको रोल पनि चेन्ज भइसकेको हुनाले हामीलाई नै अपडेट गर्नुपर्छ जस्तो मलाई लाग्छ सर मैले सायद यो सबै प्रश्नहरुलाई चाहिँ मैले उत्तर दिए थ्यांक यू भेरी मच सर
Yeah, thank you, Manisha, for clarification. So since we are running out of time, so I'm very, on behalf of KUPA, I'm really thankful for our four key speaker, Professor Manish sir, Ved sir, Samir sir, Rosie ma'am, for all experience. This is a kind of beginning. हामीले बल्ल सुरु गर्यौं. अब अझै हामी इन फ्युचरमा चाहिँ we are going to explore about म्याथमेटिक्समा हामीले हाउ सर्ट अफ एक्टिभिटिज द्याट वी हेभ टु डु. हामीले त्यो इकोसिस्टम नै कसरी गर्छौँ, हामीले डेभलप कन्ट्रिज जापानबाट के सिक्न सक्छौँ, वाट सर्ट अफ थिङ्स द्याट वी आर गोइङ टु लर्न. यो म्यानेजमेन्टका स्पेसली हामी के गर्न सक्छौँ त, कस्तो एप्सहरू हामीले गरेर वी क्यान इन्हेन्स द मोटिभेसन लेभल, यो हामी पछि पक्कै पनि गर्छौँ. यति भन्दै I would like to hand over the Vivek sir, the president of the KUPA, Professor Dr. Vivek sir, for wrapping up all these sessions. Vivek sir? Thank you so much. धन्यवाद. म सबैजनालाई नमस्कार छ. यस कार्यक्रममा उपस्थित आदरणीय काठमाडौँ विश्वविद्यालयका उपकुलपति प्रोफेसर भोला थापा, स्कुल अफ इन्जिनियरिङका डिन प्रोफेसर मनिष पोखरेल र यो टक प्रोग्रामलाई एउटा टक प्रोग्राममा ठुलो भ्यालु एड गर्नुभएका हाम्रा चारजना वक्ताहरू अनि साथसाथै यो प्रोग्रामका सूत्रधारहरू दुईजना, म यसलाई जीवक सरलाई र हाम्रो विकास सरलाई चाहिँ यो सूत्रधारको रूपमा मैले मानेर उहाँहरूलाई चाहिँ सम्बोधन गर्न चाहेँ. र साथसाथै यस कार्यक्रममा उपस्थित अन्य प्राध्यापक साथीहरू सबैलाई नमस्कार मेरो तर्फबाट र कुपाको तर्फबाट. यो प्रोग्राम चाहिँ वास्तवमा एकदम सही समयमा आएको छ. हामीले जुन अहिले कठिनाइ भोगिराखेका छौँ, केही समय अगाडि हामी फेस टु फेस लर्निङमा गइसकेका थियौँ क्या. फेस टु फेस लर्निङमा गइसकेको अवस्थामा फेरि एकैचोटि सेकेन्ड वेभको जुन उसले गर्दाखेरि चाहिँ हामी फेरि अनलाइनमा जानुपर्ने स्थिति भयो र हामीले बिर्सिसकेका रहेछौँ वास्तवमा भन्नुपर्दाखेरि. यो सही समयमा हामीले यसको चाहिँ जुन डिस्कसन गर्न पायौँ अहिले, यो त एउटा सुरुवात भयो, पछि यसलाई अगाडि बढाउँदै जान्छ भन्ने हामीलाई विश्वास छ. र म आफै पनि एउटा म्याथमेटिकल कोर्स, धेरै जसो म्याथमेटिकल कोर्स नै भन्न रुचाउँछु. फ्लुइड मेकानिक्स भन्ने एउटा सब्जेक्ट छ, त्यो चाहिँ मेकानिकल इन्जिनियरिङमा अलिकति म्याथमेटिकल कोर्स हो. यो पढाउनको लागि चाहिँ अलिकति भनौँ न अनलाइन पढाउन एकदमै गाह्रो मैले महसुस गरेँ पोहोर साल पनि, र अहिले फेरि यस्तै सब्जेक्ट अर्को पढाउनु पर्दाखेरि अझै गाह्रो भइरहेको छ. र पोहोर साल मैले धेरै मेहनत गर्नु पर्यो यो पढाउनको लागि. र हामीले के गर्नुपर्ने हुँदो रहेछ यो अनलाइन उसमा चाहिँ, यसमा इन्साइट दिने चारजना वक्ताहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु. यो ऱ्यापअप गर्नु पर्दाखेरि चाहिँ सबभन्दा पहिले मनिष सरले चाहिँ यस प्रब्लम सल्भिङ स्किल्सको इम्पोर्टेन्स बढी उहाँले चाहिँ त्यसलाई हाइलाइट गर्नुभयो र डिजिटल लर्निङमा खासमा यसको धेरै इम्पोर्टेन्स हुन्छ र डिजिटल लर्निङ इकोसिस्टममा जानै पर्छ भन्ने कुरा उल्लेख गर्नुभयो मनिष सरले चाहिँ. र च्यालेन्जेसहरूमा चाहिँ डिजिटल पेडागोजीमा कसरी जाने, यस कुराको इम्पोर्टेन्सहरू पनि उ गर्नुभयो. र विशेष गरिकन स्टुडेन्टलाई हाउ टु लर्न भन्ने कुरा चाहिँ हामीले कसरी दिने भन्ने कुरा चाहिँ यो सिकाउनु पर्ने, उनीहरूलाई हाउ टु लर्न भन्ने कुरा सिकाउनु पर्छ भन्ने कुरामा उहाँले चाहिँ अलिकति हाइलाइट गर्नुभएको थियो. त्यो कुराको चाहिँ म त्यो कुरामा विशेष उहाँलाई धन्यवाद दिन चाहन्छु. डाक्टर वेद काफले त मैले एकदम म अहिले मुस्कुराएर उहाँको नाम लिइराखेको छु. वेद काफले वेदजीसँग चाहिँ मेरो भेटघाट प्रत्यक्ष नभए पनि उहाँलाई म राम्रोसँग चिन्दछु र अलिकति उहाँसँग जापानमा चाहिँ म जापानबाट फर्किनु र उहाँ जापान जानु एउटै टाइम पर्या हुनाले भेट हुन पाएन, तर उहाँको बारेमा मैले सुनेको पनि छु र फेसबुकमा फ्रेन्ड भएको हुनाले म उहाँको एक्टिभिटी धेरै मलाई थाहा पनि छ. र सायद आजको प्रोग्राममा उहाँ जस्तो एउटा एकदम उपयुक्त वक्ता वास्तवमा हामीले राम्रो एकदम उपयुक्त वक्ता हामीले पायौँ. यसको लागि वेद सरले यसलाई चाहिने एक्सेप्ट गरिदिनु भएकोमा उहाँलाई म एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु. र उहाँले चाहिँ यसमा लर्निङ म्यानेजमेन्ट सिस्टमको कुरा गर्नुभयो र
यो डिजिटल लर्निङ प्लेटफर्म टुल्सहरू कसरी सेलेक्ट गर्ने भन्ने कुराहरूको बारेमा यसमा चाहिँ अलि वर्णन गर्नुभयो र इभ्यालुएसनको समस्याहरूको बारेमा र त्यसलाई निराकरण गर्ने बारेमा पनि उहाँले बोल्नुभयो। तेस्रो वक्ता हुनुहुन्थ्यो रोसी लामिछाने म्याम। उहाँले आफ्नो एक्सपिरियन्स चाहिँ कुसुममा कसरी चाहिने अनलाइन एजुकेसनमा कसरी के अप्ठ्यारा भए र त्यसलाई कसरी निराकरण गरियो भन्ने कुरा उल्लेख गर्नुभयो र त्यो एक्सपिरियन्स सेयर गर्नुभएकोमा म रोसी म्यामलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र अन्तिम वक्ता हुनुहुन्थ्यो समीर श्रेष्ठ सर। उहाँसँग त अब यो म्याथमेटिक्स एजुकेसनको बारेमा मेरो पर्सनली पनि धेरै डिस्कसन्सहरू हुन्थ्यो र उहाँले आज चाहिँ जुन सबैले बुझ्ने गरिकन उहाँका अप्ठ्याराहरू त्यो अप्ठ्यारालाई चाहिँ उहाँले कसरी चाहिँ पन्छाउनु भयो भन्ने कुरा चाहिँ एकदम राम्रोसँग भन्नुभयो र कसरी आफै सिक्नु भयो त। वास्तवमा हामीलाई ट्रेनिङ छैन, हामीले ट्रेन्ड भएर हामीले डिजिटल एजुकेसन दिएको होइन, तैपनि आफ्नै प्रयासले हामीले जुन गरियो त्यो प्रयास चाहिँ उहाँले समीर सरले चाहिँ राम्रोसँग एक्सप्लेन गरिदिनु हो उहाँले कसरी आफैले सिक्नुभयो र एउटा टिचरको अब्जर्भेसनमा चाहिँ त्यो अनलाइन उहाँले पढाउनु भएको अनलाइन उसमा के कमी थियो र के हुनुपर्ने हो त्यो कुरा चाहिँ उहाँले उल्लेख गर्नुभयो। विशेष त इफेक्टिभनेसको कुरा पनि उहाँले र मोनिटरिङको कुरा चाहिँ यो कसरी गर्ने अथवा यो गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरा पनि उहाँले उल्लेख गर्नुभयो। म समीर सरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु, किनभने यो चारैजना वक्ताहरूले चार थरीले चाहिँ जुन हामीलाई एउटा इन्साइट दिनुभयो र डाक्टर जीवक बज्राचार्यले यसलाई सहजीकरण गरिदिनु भयो। यसका लागि म सबैलाई धन्यवाद दिन चाहन्छु। लास्ट बट नट लिस्ट लास्टमा भोला सर आएर यो प्रोग्रामलाई गरिमा बढाइदिनु भयो। उहाँ सायद विराटनगरबाट भर्खरै मात्रै काठमाडौँ आइपुग्नु भएको हो र उहाँ यो प्रोग्राममा नछुटाइकन आइदिनु भएकोमा भोला सरलाई म धन्यवाद दिन चाहन्छु, हाम्रो भाइस चान्सलर, आदरणीय भाइस चान्सलर र सबै सहभागी प्राध्यापकहरू जसले यो प्रोग्रामलाई उत्साहपूर्वक यो वक्ताहरूलाई सुनिदिनु भयो र भविष्यमा चाहिँ डिजिटल लर्निङ अथवा इ लर्निङलाई कसरी इफेक्टिभ बनाउने भन्ने कुराको केही टेक होम मेसेज पनि उहाँहरूले लिएर जानुभयो होला र उहाँहरूको उपस्थितिको लागि र उहाँहरूको एक्टिभ क्वेसन आन्सर पार्टिसिपेसनको लागि पनि म धन्यवाद दिन चाहन्छु। र अन्त्यमा म फेरि एकपटक जीवक सर र विकास सरलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। धन्यवाद विवेक सर। जीवक सरलाई नै धेरै धन्यवाद र यो औपचारिक रूपमा सभापतिले कार्यक्रमको समापन गर्नुभएको छ। मैले सरलाई 1 मिनटको समय लिएर केही अनाउन्समेन्टहरू गर्न चाहे। यो बिचमा चाहिँ पत्रकार साथीहरू पनि केही हामीसित कनेक्टेड हुनुहुन्थ्यो, उहाँलाई पनि काठमाडौँ विश्वविद्यालय प्राध्यापक सङ्घको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहे। र यसै गरी त्रिभुवन विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय र पोखरा विश्वविद्यालयबाट केही प्राध्यापक सर म्याडमहरू हामीसित कनेक्टेड हुनुहुन्थ्यो, उहाँहरूलाई पनि मैले धेरै धन्यवाद दिन चाहे। र अन्तिममा चाहिँ मैले एउटा सानो सूचना दिन, निकट भविष्यमा नै नेपाल सरकारले आफ्नो नीति तथा कार्यक्रम सार्वजनिक गर्दैछ र बजेट पनि आउँदैछ। यसमा चाहिँ अबको काठमाडौँ विश्वविद्यालय